कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेषमा छौं र हामी नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको सवालमा नेपाली कांग्रेसकै नेताहरूलाई महाधिवेशन प्रतिनिधिहरूलाई प्रश्न गरिरहेका छौं। अबको नेपाली कांग्रेस कस्तो, अबको नेपाली कांग्रेसको नीति र नेतृत्व कस्तो हुने, नेपाली कांग्रेस पुरातन शैलीमै चल्ने वा पुस्तान्तरण हुने, नेतृत्वले देश र जनता बोक्ने कि केवल पार्टीका केही नेता, यो सवालहरू हामी तिर्स्याइरहेका छौं र 14औं राष्ट्रिय महाधिवेशनमा नेपाली कांग्रेसको नयाँ नेतृत्वले कांग्रेसलाई कसरी बोक्ने सवालमा हामी निरन्तर हिजोबाट संवाद थालेका छौं र हामी निरन्तर 28 गतेसम्म यो संवादलाई जारी राख्नेछौं। हामीसँग अहिले स्टुडियोमा 3 जना नेताहरू, नेपाली कांग्रेसका नेताहरू, बौद्धिक नेताहरू उपस्थित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ डाक्टर सुबोध कुमार पोखरेल, सप्तरीबाट उहाँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ डाक्टर खगेन्द्र पाण्डव अधिकारी, झापाबाट उहाँ प्रतिनिधि भएर आउनुभएको छ भने हामीसँग हुनुहुन्छ रेवती प्रसाद भुषाल, उहाँ अर्घाखाँचीबाट प्रतिनिधि भएर आउनुभएको छ। तीनैजना नेताहरूलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तीनैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रश्नको सुरुवात कहाँबाट गरौँ भने आम अपेक्षा, डाक्टर साहब, डाक्टर सुबोध, आम अपेक्षा, कांग्रेसी जनको अपेक्षा र देशका आम जनताको अपेक्षा अबको कांग्रेस कस्तो हुने भनेर प्रश्न गर्दा तपाईहरु प्रतिनिधि चयन भएर आउँदै गर्दा कांग्रेस कस्तो बनाउने परिकल्पना तपाईहरुसँग के छ? अब 2013 साल ताकाको अधिवेशनमा जब समाजवादको नीतिलाई चाहिँ वीरगञ्ज महाधिवेशनले ग्रहण गर्यो र 2033 सालमा राजनीतिक कार्यक्रमको रूपमा हाम्रा महामानव बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर जुन स्वदेश फर्कनु भयो प्रवासबाट, त्यो भन्दा नेपाली कांग्रेसले धेरै समयले पनि धेरै लामो फड्को मारिसकेको छ र नेपाली कांग्रेसले पनि आफ्नो अनुभव अनुसार आफ्नो चाहिँ धेरै लामो यात्रा तय गरिसकेको छ। त्यसकारणले हामी समाजवादको व्याख्या अहिलेको समयमा कसरी सान्दर्भिक हुन्छ, कुन किसिमको समाजवादको परिकल्पना अथवा कार्यक्रमले हामीलाई चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउँछ र समग्र देशको उन्नति गर्न सकिन्छ र हामी राजा र मेरो घाँटी जोडिएको छ भन्ने बीपीको जुन भनाइ हो, त्यो भनाइबाट हामी गणतन्त्रसम्म प्रवेश गर्दै गर्दाखेरि त्यसका पछाडिका कारणहरू के हुन्, त्यसको अहिले सान्दर्भिकता कति छ, त्यसलाई व्याख्या गर्दै समाजवादको सिद्धान्तलाई वर्तमान समाजको रूपान्तरणको लागि कसरी हामी चाहिँ प्रयोग गर्न सक्छौँ, त्यसको व्याख्या र त्यसको आगामी भविष्यको मार्ग निर्धारण गर्दै र समावेशी जुन समाजको चाहिँ अहिले परिकल्पनाले संविधानमा पनि त्यो ठाउँ पाएको छ, नेपाली कांग्रेसको विधानमा पनि ठाउँ पाएको छ, त्यो कुरालाई कसरी हामी आत्मसात गर्छौँ भन्ने कुरालाई लिएर अगाडि बढ्नु नै यो महाधिवेशनको प्रमुख उद्देश्य हुनेछ जस्तो मलाई लाग्छ। डाक्टर साहब, यही प्रश्न, अबको कांग्रेस कस्तो बनाउने, आम तल्लो तहका कार्यकर्ता वा कांग्रेसीहरूले कांग्रेसको बारेमा के परिकल्पना गरेका छन् र हाम्रो नेतृत्वले त्यो परिकल्पनालाई साकार पार्ने ल्याकत राख्छन् त? धन्यवाद। अबको यो 14औं महाधिवेशनबाट आउने नेतृत्वले एउटा सबल कांग्रेस, त्याग र निष्ठा, बलिदानमा आधारित कांग्रेस अनि यो एउटा युवाको महत्त्वपूर्ण आकर्षणको एउटा केन्द्र बनाउन तर्फ नेपाली कांग्रेसको नेतृत्वले ध्यान दिनुपर्छ। एउटा सबल कांग्रेस, सुदृढ लोकतन्त्र र द्रुत तथा दिगो विकासमा आधारित भएर कांग्रेस अगाडि जानुपर्छ र कांग्रेस भनेको चाहिँ निरन्तर र गतिशील कांग्रेसको रूपमा लिएर जान सक्नुपर्छ र अहिले देखिएको कांग्रेसमा सबैभन्दा खड्केको विषय के छ भनेदेखि भावनात्मक एकताको कमी देखिरहेको छ। यो भावनात्मक एकतालाई सँगालेर लिएर जान सक्ने नेतृत्व हुनुपर्छ भन्ने हामीलाई लाग्दछ र कांग्रेसमा के देखेको छ भने आफू नेतृत्वमा मात्रै स्थापित हुने, तर कांग्रेसका लागि के गर्ने भन्ने कुरा गौण बन्दै गएको छ। त्यसैले गर्दाखेरि यो त्याग, निष्ठा र बलिदान पूर्ण कांग्रेस बनाउने तर्फ आगामी नेतृत्वले जोड दिनुपर्छ र यो 14औं महाधिवेशनले त्यो सन्देश चाहिँ जनजनमा पुर्याउन सक्नुपर्छ र कांग्रेसी जनमा यो भावनाको विकास गर्नुपर्छ भन्ने मलाई लाग्दछ र सशक्त
र सुदृढ सङ्गठन नेपाली कङ्ग्रेसको अहिलेको आवश्यकता हो। र कङ्ग्रेसी जनमा देखिएको र स्खलित हुँदै गएको विषय के हो भनेदेखि प्रशिक्षणको कमी भइरहेको छ। नेपाली कङ्ग्रेस के हो, नेपाली कङ्ग्रेसको नीति के हो, विगतमा नेपाली कङ्ग्रेसले के गर्यो भनेर प्रश्न उठाइरहँदाखेरि नेपाली कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू अल्मलिरहेको अवस्था छ। यो कुरालाई चाहिँ हामीले चिरेर जानुपर्छ। कम्युनिस्टहरू जहिले पनि भ्रमको खेती गर्छन् र उनीहरूकै भ्रमका पछाडि चाहिँ हरेक कङ्ग्रेसीहरू वास्तवमा रुमलिरहेको म पाइरहेको छु। उनीहरूले गरेका खराब कामहरू, उनीहरूले गरेका नराम्रा चाहिँ व्यवहारहरू जति छन् त्योभन्दा नेपाली कङ्ग्रेसले गरेको कामहरू अत्यन्तै के अरे सबल छ, राम्रो छ। तर पनि त्यो कुरा हामी भन्न सकिरहेका छैनौँ। यो कुरा जनजनलाई हामीले के अरे आफ्ना विचारहरू चाहिँ दिन सकिरहेका छैनौँ र त्यस्ता किसिमका कार्यकर्ताहरू तयार गर्नुपर्ने अहिलेको आवश्यकता हो। र यो 14औं महाधिवेशनले यो काम पुरा गर्छ भन्ने मलाई लाग्दछ र नेतृत्व तहमा पनि त्यस्तै किसिमको नेतृत्वहरू आउनुहुन्छ, युवाहरू आउनुहुन्छ, त्यस्तै गरेर सशक्त महिलाहरू आउनुहुन्छ, त्यस्तै गरेर विभिन्न जात जातिहरूबाट समेटिएको विधान छ र पदाधिकारीहरू पनि निर्वाचित 101 पदाधिकारीहरू निर्वाचित भएर आउनुहुन्छ र एउटा नयाँ ऊर्जाशील कङ्ग्रेस हुनेछ भन्ने हामीले आशा गरेका छौँ। म फेरि तपाईँसँग आउँछु। रेवतीजी, सामान्य रूपमा तल्लो लेभलका कार्यकर्ताको काङ्ग्रेसको नेतृत्वसँग एउटा अपेक्षा छ। त्यो अपेक्षा नेतृत्वले बुझेर पनि पुरा गर्न नसकेको स्थिति, काङ्ग्रेसको नेतृत्व काङ्ग्रेसी जनबीच नै जोड्न नसकेको स्थितिमा अहिले बदलिदो परिवेशमा मुलुकलाई, राष्ट्रलाई, जनतालाई र राष्ट्रियतालाई बोक्नको लागि अबको काङ्ग्रेस कस्तो बनाउने? धन्यवाद। अब यो हाम्रो अधिवेशन अहिले नीति प्रधान नभएर नेतृत्व प्रधान सुरु हुँदैछ। पहिलो कुरा, हामी प्रथमदेखि 14औं अधिवेशन आउँदा पहिलो पटक हामी कुनै नीति प्रस्तुत नगरेर केवल नेतृत्वको लागि मात्रै यो अधिवेशन गरिरहेछौँ। त्यसकारण अहिलेको सन्दर्भ केवल नेतृत्व मात्रै हो। यसमा नीतिको कुनै प्रश्न, हाम्रो केन्द्रीय समितिले नीतिको कुनै प्रश्न त्यसमा बहस राखेन। अब यसलाई हेर्दाखेरि अहिलेको नेतृत्व कस्तो भन्ने प्रश्न स्वयं उपस्थित हुन्छ। कस्तो बनाउने भन्ने त्यति मात्रै प्रश्न छ अहिलेको यो अधिवेशनमा। तपाईँलाई हेर्नुहुन्छ भने अहिले नेपालमा केही विशेष चुनौतीहरू छन्। 2-3टा सैद्धान्तिक चुनौतीहरू पनि छन्, राष्ट्रिय चुनौतीहरू पनि छन्। हामीसित तपाईँले देखिरहनु भएको छ, 46 सालमा हामीले वामपन्थीहरूसित सहकार्य गऱ्यौँ, आन्दोलन गऱ्यौँ। हामीले के आशा राख्यौँ भने वामपन्थीहरू प्रजातान्त्रिक मूलधारमा अवश्य आउँछन्, हाम्रो प्रजातन्त्रलाई अवश्य उनीहरूले एडप्ट गर्छन्। त्यसतर्फ विकास पनि भयो। मदन भण्डारीले बहुदलीय जनवाद मार्फत त्यति बेलाको एकदम उग्र मालेला एमाले बनाएर बहुदलीय जनवाद भनेर प्रजातान्त्रिक वातावरणमा हिँडाउन कोसिस पनि गर्नुभयो। तर 74 को चुनावमा करिब 2/3 बहुमतको नजिक पुगेको एमाले केपी ओलीको नेतृत्वमा गइसकेपछि त्यो 2/3 बहुमतले मात्रै पनि नपुगेर अझ केपी ओलीजीमा सत्ताको लालसा बढी भयो, जसको कारणले उहाँले आफ्ना सहयात्रीहरूलाई पनि सँगै हिँडाल्न सक्नु भएन। एक व्यक्ति तानाशाही या एक व्यक्ति अधिनायकवादको उहाँमा लालसा जग्यो र अहिले भएको एमालेको अधिवेशनले पनि केपी ओलीलाई सर्वेसर्वा बनाएर स्थापित गरिसकेको छ। अब आउने अधिवेशन, अब आउने नेपालको राजनीति मैले के देख्छु भने रुसमा जसरी स्टालिनले पार्टी कब्जा गरेर आफ्नो स्टालिनवाद लागू गरेका थिए, भोलि बिहान त्यस्तै तरिकाको अधिनायकवाद यहाँ जन्मिने आशंका, त्यो खतरा नेपालमा छ। त्यसकारण त्यसको लागि अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले प्रजातान्त्रिक विचारधारालाई राम्रोसँग अगाडि बढाएर जनतासँग संवाद गर्न सक्ने नेतृत्व स्थापित गर्नुपर्छ। जनतासँग, जनमनसँग जोडिने नेतृत्व नेपाली काङ्ग्रेसले स्थापित गर्न सक्नुपर्छ। नेपाली काङ्ग्रेसले आजसम्म भन्दै आएको नारा के छ भने प्रजातन्त्रको लागि हामी मात्रै हौँ, हामीले मात्रै संरक्षण गर्न सक्छौँ। तर आज यो नारा दिएको 20-30 वर्ष जति भइसक्यो। हामीले 2048 सालदेखि हामी मात्रै प्रजातन्त्रवादी हौँ भन्ने नारा दिएको 20-30 वर्ष भइसक्यो। तर आज जनता त्यतिले मात्रै सन्तुष्ट हुने अवस्था छैन। त्यो प्रजातन्त्रले मेरो जीवनमा के
देन दिएको छ, मेरो जीवनमा के उपलब्धि दिएको छ भन्न पनि हेर्ने अवस्था, जनताले हेर्ने अवस्था आउँछ। आज जताततै जाँदाखेरि सबै पार्टीहरूमा एउटा वितृष्णा, जनतामा वितृष्णा जागेको अवस्था छ। किनभने कुनै पनि पार्टी गएर जनताको समस्यासँग राम्रोसँग प्रतिनिधित्व गर्न सकेनन्, कुनै पनि पार्टीको नेतृत्वले जनताको समस्यालाई ध्यान दिन सकेन भन्ने त्यस्तो किसिमको जनतामा एउटा वितृष्णा भएको छ। यो वितृष्णाले हाम्रो प्रणालीमाथि नै खतरा उत्पन्न गरेको छ। त्यसकारण त्यो प्रणालीमाथि उत्रिएको खतरालाई जोगाउन सक्ने नेतृत्व, जसले जनताको जनमनसँग जोडिने नेतृत्व जसरी जन्मिन्छ, त्यो नेतृत्व स्थापित गर्नुपर्ने आजको आवश्यकता छ। नेपाली काङ्ग्रेसको मूल दायित्व अहिले एउटा हो। अर्को दायित्व के हो भने, मैले तपाईँलाई भन्छु, तपाईँलाई थाहा होला, अहिले भर्खर केही समय 1.5 वर्ष भयो बिपी कोइरालाको एउटा 2008 सालदेखि 13 सालसम्मको एउटा डायरी प्रकाशित भएको छ। मैले त्यसमाको एउटा कुरा मात्रै तपाईँलाई कोट गर्छु। बिपीले भन्नुहुन्छ, म सायद 2009 साल मङ्सिर 9 गतितिर उहाँले लेख्नु भएको छ, म आज धेरै खुसी छु, मलाई धेरै असङ्ख्य मानिसहरूले मलाई एकदम खुसी तुल्याएका छन्, मलाई उनीहरूले असाध्यै पुलपुलाएका पनि छन्। तर मैले जब यो खुसी म हेर्छु, मैले के म खुसी हुनु पर्याप्त छ त भनेर म सोच्छु। किनभने यो खुसी मेरो एउटा उत्तरदायित्व पनि हो, मेरो जिम्मेवारी पनि हो। म खुसी हुँदैमा कि नेपाली जनता खुसी छन् त? जब यो बोझ ममाथि आउँछ त्यति बेला म सोच्छु मेरो नैतिक अस्तित्वमा प्रश्न उठेको छ। नेपाली जनताको खुसी नभइकन म खुसी हुनु यो कुनै मेरो नैतिकताले राम्रो दिँदैन। जब यो सम्झिन्छु म रुन्छु। यो भावना हाम्रो नेतामा थियो। के आज यो भावना नेपाली काङ्ग्रेसको नेतृत्वमा छ? आज नेपाली काङ्ग्रेसको सभापति हुँदा कोही हाँस्नुहुन्छ, आज नेपाली काङ्ग्रेसको सरकारको प्रधानमन्त्री हुँदा कोही हाँस्नुहुन्छ, तर जनताको दुःखमा कोही रुनुहुन्छ? त्यस्तो रुनी नेतृत्व नेपालमा आज जन्मेको छ। त्यो काङ्ग्रेस आज बनाउनु पर्ने आवश्यकता छ। जनताको दुःख र पीडामा रुनी काङ्ग्रेस आज जन्माउनु पर्ने अवस्था छ। मैले हिजो हाम्रो सभापतिजीको भाषण सुने। उहाँले भाषणमा मलाई तपाईँले सभापति निर्वाचित गर्नुभयो भने तिनै तहको निर्वाचन मैले जिताउँछु भनेर उहाँले भन्नुभयो। यो जिताउने आधार के प्रस्तुत गर्नुभयो? नम्बर 1, उहाँले त यसभन्दा पहिले पनि सभापति हुनुभएको थियो, तिनै तहको निर्वाचनको उहाँले नेतृत्व गर्नुभएको थियो, तर जिताउन त सक्नु भएन। भनेपछि जिताउने आधार के हो त? के भनेर मात्रै जिताउन सकिन्छ? अनि अर्को कुरा, म भनेर भन्नुभयो, मलाई जिताउनु हो भने गर्न सकिन्छ भनेर भन्नुभयो। यसमा मैले के देख्छु भने, मलाई अब विक्रम सम्वत कति 1800 कतिमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, मलाई ठ्याक्कै डेट याद छैन, 250 वर्ष अगाडि हो। मेरा साना दुखले आजको मुलुक भनेर उनले भने। कति सिपाहीहरूले बलिदान गरेका थिए, कति त्यति बेलाका कमान्डरहरूले बलिदान गरेका थिए, कति जनजातिहरूले दलितहरूले बलिदान गरेका थिए। ती सबैलाई चटक्क बिर्सेर मेरो दुःख भनेर आफूलाई मात्र केन्द्रमा राखेर गरे। मैले हिजो सभापतिको भाषणमा तपाईँले ल्याउनु भयो, मैले त्यही सोधिराखेको छु। काङ्ग्रेसलाई होइन मलाई बोक्नुस् भनिरहँदा काङ्ग्रेस त गौण विषय बन्यो। काङ्ग्रेसी जनको बिचमा, प्रतिनिधि जनको बिचमा काङ्ग्रेस ठुलो हो कि काङ्ग्रेसको एकजना व्यक्ति ठुलो हो? बहसको उत्तर चाहिँ कसले दिने हो? त्यही हो, म त्यही सोचिरहेको छु। अहिलेका महाधिवेशनका प्रतिनिधिहरू समक्ष पनि मेरो प्रश्न त्यही हो। हामी एक व्यक्ति प्रधान हो कि नेपाली काङ्ग्रेस प्रधान हो? हामी व्यक्तिलाई स्थापित गर्ने हो कि नेपाली काङ्ग्रेसको सभापति बनाउने हो कि व्यक्तिलाई स्थापित गरेर नेपाली काङ्ग्रेसको प्रधानमन्त्री मात्रै बनाउने हो कि त्यो व्यक्ति प्रधानमन्त्री हुने व्यक्ति त्यो सभापतिले नेपाल देशको लागि, नेपाली जनताको लागि केही काम गर्ने हो? त्यो काम गर्ने योजना के हो? त्यसको भिजन के हो? त्यो भिजन स्पष्टसँग आउनु पर्यो। त्यो भिजन आउँदैन त मैले मात्रै गर्छु बिना। तपाईँले एउटा कुरा उठान गर्नुभयो, यो बहसको विषय हरेक नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिले के बुझ्नु पर्दछ भने काङ्ग्रेस बचाउनु पर्दछ। नेतृत्वमा त आते जाति हो, जो पनि आउन सक्छन्, क्षमतावान योग्य पार्टीलाई लिडरसिप दिन सक्ने। तर काङ्ग्रेस नै रहेनन्। काङ्ग्रेसलाई अहिलेको 14औं महाधिवेशनमा आइपुग्दा नेतृत्व प्रधान बनाइदियो। नीतिलाई चाहिँ तपाईँ त्राण निकालिदिनु भयो काङ्ग्रेसबाट। नेतृत्व मात्रै त फरक विषय हुन्, नीति बिनाको काङ्ग्रेस त फरक विषय हो। डाक्टर साहब, म तपाईँसँग आउनुहुन्छ। यस्तै काङ्ग्रेस अपेक्षा हो र देशको लागि नीति छैन, सिद्धान्त छैन, एजेन्डा छैन, नेतृत्वको कुरा गर्ने, मलाई जिताउनुहोस् भन्ने यो अपेक्षा त होइन होला नि त? त्यसो भनिहाल्न मिल्दैन होइन। अब पार्टीभित्र रहेर इतरमा पक्षमा विभिन्न राजनीति गर्ने गरिन्छ। त्यस बेलामा नेतृत्वलाई प्रशस्त गाली गर्ने र पछि गएर त्यही पद्धति अनुकरण गर्ने चाहिँ हाम्रो पार्टीमा त्यस्तो छ।
र एउटा कुरा के भने बिपी कोइराला पनि बेला बेलामा उहाँले म भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो म भनेको एउटा प्रतीकात्मक शब्द हो र प्रतीकात्मक शब्दले प्रजातन्त्रवादीहरूलाई खास गरी प्रतिनिधित्व गर्दछ र त्यस कारणले म भन्ने शब्द प्रयोग गर्छु भनेर उहाँले त्यसको बारेमा बताउनु पनि भएको थियो र गिरिजाप्रसाद कोइराला स्वर्गीय गिरिजाप्रसाद कोइराला जसको सान्निध्यमा मैले धेरै राजनीति गर्ने आफ्नो भूमिका निभाउने अवसर पाएँ पार्टीमा त्यो उहाँले पनि बेला बेलामा मलाई सबल बनाउनुहोस् म राष्ट्रलाई यो दिन्छु म पार्टीलाई यो दिन्छु भन्ने गर्नुहुन्थ्यो त्यस कारण अब ठ्याक्कै कसैले म भन्यो भन्दैमा त्यसले चाहिँ ठुलो गल्ती गर्यो भन्न मिल्दैन यद्यपि म के कुरा पनि स्वीकार गर्छु भने पार्टीले एउटा चाहिँ गतिशील नेतृत्व सिद्धान्तहरू पार्टीले के गर्ने कार्यक्रमहरू र योजनाहरू बोकेर जानुपर्छ नभएदेखि त्यो म भन्ने कुरा चाहिँ अहममा परिणत हुनसक्छ भन्ने कुरामा अहिले जस्तो हाम्रो रेवती भुषालजीले भन्नुभयो त्यो कुरासँग म सहमत छु तर त्यसरी सहमत हुँदै गर्दाखेरि पनि म एउटा कुरो हाम्रो बिचमा के राख्न चाहन्छु भने हाम्रो बिचमा विपक्षीसँग लड्ने जस्तै गरेको मतभेद राखेर हामी पक्ष र इतर हुँदै गर्दाखेरि पनि हामीले एक अर्कामा त्यसको मिलन बिन्दु के हो त भन्ने कुरा एउटा खोज्नुपर्ने हुन्छ पहिलो कुरा दोस्रो कुरा ठिक छ एउटा पक्षले कसैले नेतृत्वको पाएपछि म कसरी पार्टीलाई जिताउँछु अथवा म कसरी चाहिँ त्यसलाई अगाडि बढाउँछु कसरी म अगाडि लिएर जान्छु भन्ने कुराको कार्यक्रम प्रस्तुत गरेन सैद्धान्तिक बहस भएन त्यो मैले पनि मान्छु सैद्धान्तिक बहस भएन बन्द सत्र पनि अत्यन्त छोटो भयो कसैले के कार्यक्रम सम्बन्धी नीति कार्यक्रम सम्बन्धी छलफल पनि भएन तर त्यसो भएको अवस्थामा पनि अब त्यसो भएदेखि जसले अहिलेको वर्तमान नेतृत्वलाई चुनौती दिने अवस्थामा आफूलाई चाहिँ भोलि आज मनोनयन पनि छ प्रस्तुत गर्दैछ त्यसले के चाहिँ कार्यक्रम प्रस्तुत गरेको छ कस्तो किसिमको कार्यक्रम ल्याएको छ कि कसैसँग कुनै कार्यक्रम अथवा नीति अथवा अहिलेको काङ्ग्रेस अगाडिको दिनमा कसरी जानुपर्छ कसरी हामीले निर्वाचनमा चाहिँ फेस गर्नुपर्छ भन्ने त्यस्तो खालको केही छ त त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ अहिले नीति बिनाको नेतृत्व परिवर्तन चयन हुँदै गर्दाखेरि पनि कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधिहरूले कसको नीति कार्यक्रम के हो भन्ने कुरा त्यसमा त विचार गर्छन् नि इतर पक्षबाट अहिले जुन अहिले संस्थापन र इतर भन्ने चलन छ त्यस पक्षबाट आउने नेतृत्व एक भएर किन आउन सकिरहेको छैन र भोलिको दिनमा उसले ल्याउने कार्यक्रम के हो त्यो दुवै पक्षबाट म संस्थापनबाट पनि त्यो आइरहेको देख्दिनँ र इतरबाट पनि त्यो आइरहेको देख्दिनँ त्यसकारण यो कुरा गम्भीर चिन्ताको विषय अवश्य पनि हो अब तपाईले भनिरहँदा नेतृत्व र जनता बीच नै ग्याप छ भने त्यो काङ्ग्रेस त अहिलेको समय सान्दर्भिक काङ्ग्रेस होइन होला त्यो निश्चित रूपमा तपाईँले भन्नुहोस् समय सापेक्ष काङ्ग्रेस छैन भन्ने कुरा तपाईँले भन्नुभयो त्यो कुरा बडो हाम्रो मात्रै चिन्ताको विषय होइन कि समग्र जनताको चिन्ताको विषय किनभने यो काङ्ग्रेसले सधैँ नै जनताको बोली आएको हो प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यताहरूलाई बोक्ने पार्टी काङ्ग्रेस नै हो भन्दाखेरि प्रजातन्त्र लोकतन्त्रको जग कुन हो त जनता नै हो सर्वसाधारण जनता उनीहरूको समस्याको बारेमा उनीहरूको चाहिँ आगामी दिनको भविष्यको बारेमा के सोचेको छ काङ्ग्रेसले भन्ने कुरा जनताहरू सुन्न चाहन्छन् त्यो कुरासँग म तपाईँसँग सहमत छु त्यसमा नीति र कार्यक्रमको बहस नभएको कुरा पनि म स्वीकार गर्छु तर त्यसरी स्वीकार गर्दै जाँदा पनि काङ्ग्रेसको जुन वर्तमान विधान छ त्यसले जुन समावेशी समानुपातिक प्रतिनिधित्वको जुन व्यवस्था गरेको छ त्यो विधान आफैले पनि अग्रगामी चाहिँ कसरी चाहिँ दिनहरूमा आउँदा दिनहरूमा चाहिँ कसरी नीति र कार्यक्रम लिएर जाने भन्ने कुरालाई स्वीकार गरेको छ यद्यपि त्यसमा पनि धेरै विवाद गर्ने ठाउँहरू छन् हाम्रो प्रत्येक तहको जुन नेतृत्व छ त्यो चाहिँ अत्यन्त ठुलो हुने चुनावमा बढी पैसा खर्च हुने खालको पार्टीभित्रको आन्तरिक चुनावमा पनि यसपालि हामीले विभिन्न तहको निर्वाचनमा त्यसमा चाहिँ हामी शुल्कहरू तिर्नुपर्छ त्यो ठुलो त्यसले नै एक किसिमको हिजो हामीले जुन प्रचार प्रसारको वातावरण देख्यौँ बिक्री मण्डप वरिपरि पनि थुप्रै अरू पार्टीसँग लड्दै जस्तो गरेर आम चुनावमा लड्दै गर्ने जस्तो अवस्थाको प्रचार प्रसारको भयो अहिलेको जुन महाधिवेशन प्रतिनिधिहरू चाहिँ सङ्ख्या छ त्यो पनि अत्यन्त ठुलो छ त्यस कारणले गर्दाखेरि त्यो चुनौतीहरू नआएका होइनन् नीति र सिद्धान्त स्खलित हुँदैछ भन्ने कुरा नआएको होइन त्यसलाई म स्वीकार गर्छु तर मैले एक अर्कामा हामीले काङ्ग्रेसजनहरू सबै हामी काङ्ग्रेस नै हुने त हामीले मेरो पनि कतै नीति कार्यक्रम नहुनुमा नीति कार्यक्रममाथि छलफल नहुनु मेरो पनि भूमिका छ भन्ने बारेमा चाहिँ सोच्नै पर्छ अरूलाई आरोप लाएर मात्रै हुँदैन भन्ने मेरो विचार हो डाक्टर साहब सामान्य रूपमा हेर्दा नेपाली काङ्ग्रेसले जुन अहिले चाहिँ नारा दिएको छ नि 14औं महाधिवेशनमा उत्साह कतै उत्साह देखिन्छ न तपाईँहरूको पार्टी प्रतिनिधिमा उत्साह देखिन्छ न त आम जनतामा उत्साह भर्न सकेको देखिन्छ काङ्ग्रेसले उत्साहको अर्थ के हो भने जनता नेपाली काङ्ग्रेसप्रति उत्साहित हुने के को आधारमा विचारको आधारमा सिद्धान्तको आधारमा
एकता भन्नुभएको छ। एकताको अर्थ के होला भने नेपाली कङ्ग्रेस युनिफाइड र बलियो नेतृत्व। रूपान्तरण भन्नुभएको छ, नयाँलाई अवसरको कुरा गर्नुभयो होला। तर यी कुराहरू त केवल नाराका कुराहरू मात्रै भए, व्यवहारिक रूपमा त यो कुरा छुन सकेको, लागू गर्न सकेको, अङ्गीकार गर्न सकेको त देखिँदैन। फेरि मेरो यसमा अलि थोरै प्लिज बेग्लै धारणा छ। नेपाली कङ्ग्रेसले जुन सिद्धान्त प्रतिपादन गर्यो 2012 सालमा वीरगन्जबाट भएको अधिवेशनले, महाधिवेशनले प्रजातान्त्रिक समाजवादको सिद्धान्त प्रतिपादन गर्यो र त्यसलाई लागू गर्ने विषयमा त्यो बाटो कसरी खन्ने, त्यो लक्ष्यसम्म कसरी पुग्ने भन्ने विषयमा बीपी कोइरालाले विशद व्याख्या गर्नुभएको छ र उहाँकै सिद्धान्तलाई कसरी लक्ष्यसम्म पुर्याउने भन्ने विषयमा नेपाली कङ्ग्रेसको मूल चिन्तन हो। म तपाईँलाई अनुरोध गरौँ, नेपालमा कम्युनिस्ट पार्टीहरू बारम्बार फुट्नुमा मैले पाएको त्यसको राज के रहेछ भने उहाँहरूमा जहिले पनि विचारकै बहस मात्रै भइरहने। एउटा अधिवेशन आउँछ, एउटा अधिवेशन आइसके पछाडि अर्को अधिवेशनमा जाँदासम्म उहाँहरूमा चाहिँ विभिन्न किसिमका दस्तावेजहरू प्रस्तुत गर्ने क्रमहरू चलिरहन्छ। एकजनाले एउटा विचार प्रस्तुत गर्नुहुन्छ, एकजना नेताले, त्यसमा फरक मत प्रस्तुत गर्नुहुन्छ अर्को नेताले, र तल्लो तहसम्मै त्यो पार्टीमा बहसको विषय बन्छ। त्यसो भइसके पछाडि सैद्धान्तिक रूपमै उहाँहरू धेरैचोटि फुटिसक्नु भएको छ, दर्जनौँचोटि फुटिसक्नु भएको छ। तर हाम्रो नेपाली कङ्ग्रेसमा बीपीले प्रतिपादन गर्नुभएको जुन सिद्धान्त हो त्यो सिद्धान्त नै उत्कृष्ट सिद्धान्त हो, यसलाई फेरबदल गर्नुपर्ने कुनै जरुरी छैन भनेर हामी सबैले स्वीकार गरेको विषय हो। त्यो कारणले गर्दाखेरि यो विचारको बहस, हाम्रो सिद्धान्तको बहस त्यति पार्टीमा भएको पाइँदैन। तर त्यो लक्ष्यसम्म पुग्नको निम्ति हामी कसरी जाने, कुन बाटो जाने, गोरेटोबाटै जाने कि या चाहिँ ग्राभेल बाटोबाट जाने कि या चाहिँ हामी पिच बाटोबाट जाने कि या चाहिँ फास्ट ट्र्याक बनाउने कि या चाहिँ ट्रेनको जस्तो लिक स्पिड वे खन्ने कि भन्ने विषयको बहस र समय अनुकूल यसलाई हामीले चाहिँ परिमार्जन गर्दै जानुपर्छ। हिजो जस्तो किसिमको बाटोबाट हामी त्यहाँ पुग्न सक्थ्यौँ त्यो किसिमको बाटोबाट अब पुग्न सकिँदैन। यो ग्लोबलाइजेसनको युग हो, संसार धेरै अगाडि बढिसकेको छ र त्यो लक्ष्यसम्म पुग्ने बाटो खन्नका निम्ति सारा साथीहरूले आफ्नो धारणाहरू प्रस्तुत गर्नुभएको छ। त्यो धारणामा जानका निम्ति नेताहरू र कार्यकर्ताहरूको बिचमा व्यापक बहस भएको छ। म एउटा कुरा चाहिँ स्वीकार गर्छु, जति हामीले यो सैद्धान्तिक रूपमा त्यो बाटो लक्ष्यसम्म पुग्नको निम्ति के गर्नुपर्ने भन्ने विषयमा हाम्रो छलफल कम भएकै हो, मात्रै नेतृत्वको होडबाजीमा हामी सारा ऊर्जा खर्च गरिरहेको छौँ। एउटा तथ्य के हो भनेदेखि हामी अर्को सिद्धान्त मान्ने पार्टीहरूसँग जुझ्नको निम्ति, सैद्धान्तिक रूपमा जुझ्नको निम्ति जति ऊर्जा खर्चिन्छौँ त्योभन्दा आफ्नै साथीभाइलाई पराजित गर्नको निम्ति हामीले धेरै ठुलो ऊर्जा खर्चिएका छौँ। यो एउटा विडम्बनाको विषय हो, चिन्ताको विषय हो। तर नेपाली कङ्ग्रेस सबल हुँदैन, नेपाली कङ्ग्रेसका नेताहरूले चाहिँ हाम्रो विषयमा सोच्नुहुन्न भनेर म लाग्दैन र नेपाली कङ्ग्रेसकै बारेमा लामो समय जेल भोग्नुभएका, नेपाली कङ्ग्रेसको चिन्तनमै आफ्नो जिन्दगी बिताउनु भएका नेताहरू हुनुहुन्छ। उहाँहरूले नेपाली कङ्ग्रेसको बारेमा राम्रोसँग सोच्नु भएको छ, देशको भविष्यको बारेमा उहाँहरूले राम्रो चिन्तन गर्नु भएको छ। तपाईँले भने के थियो भने डाक्टर साहब, व्यक्तिले कलेक्टिभली लिडरसिप दिने हो, त्यसको आधार के हो भने विधि पद्धति प्रक्रिया विधानको मातहत रहेर। तर नेपाली कङ्ग्रेसको मूलतः समस्या पछिल्लो समय के देखियो भने जो नेतृत्व चयन भएर आउँछन् ती पात्रहरूले काङ्ग्रेसको विधि पद्धति प्रक्रिया नीतिलाई आफूभन्दा मुनि राख्दा रहेछन् अनि सबैभन्दा टपमा आफूलाई राख्दो रहेछ। समस्याको जड त त्यही हो रहेछ नि त। यो त सबै कुरामा लागु हुने विषय हो नि त, किनभनेदेखि एउटा कुनै संस्थाको हेड हुन्छ। हामी त यो सामूहिक नेतृत्व प्रणालीमा गइसकेका छौँ। कुनै पनि कुराको दोष एकजना हेडलाई दिनको निम्ति त हेड मात्रै हुनु पर्यो र अरू सबै सदस्यहरू हुनु। तर त्यस्तो पार्टी त हाम्रो छैन। सभापति हुनुहुन्छ, 2 जना उपसभापति हुनुहुन्छ, 2 जना महामन्त्री हुनुहुन्छ, सहमहामन्त्रीहरूको अब 8वटा व्यवस्था हुँदैछ।
कोषाध्यक्षको व्यवस्था छ। त्यस्तै प्रदेशबाट चुनिने आउने सदस्यहरू हुनुहुन्छ र 165 जना केन्द्रीय सदस्य मनोनित हुने चुनिने व्यवस्था छ। भनेपछि यो त जिम्मेवारी त सबैले कलेक्टिभ लिनु पर्यो नि त। सभापतिलाई मात्रै दोष थुपारेर उपसभापति जिम्मेवारी चाहिँ के नि त? पार्टी सबल बनाउने उहाँको जिम्मेवारी होइन? महामन्त्रीको जिम्मेवारी के त? महामन्त्रीले सङ्गठनलाई चुस्त दुरुस्त राख्ने र सभापतिलाई सहयोग गर्ने जिम्मेवारी त महामन्त्रीको पनि हो नि त। त्यसैले आफू सर्वोत्कृष्ट र बिगारे जति सबै भनेर दोष सभापतिलाई लाउनु तदर्थवाद पनि नेपाली कांग्रेसको प्रमुख समस्या हो। पार्टीको नेतृत्वले सबैलाई समेटेर लैजाने सवालमा पार्टीभित्र तदर्थवादको शैली जुन छ नि, हुकुमे शैली, त्यसलाई अंगीकार गरेको देखिन्छ। त्योबाट छुटकारा नपाउने हो भने त कांग्रेसले त सबैलाई समेट्न नसकिने रहेछ नि त। मलाई त्यस्तो लाग्दैन। तपाईँ हेर्नुहोस्, तपाईँ किन यो सवालमा उठाएको हो भने नेपाली कांग्रेसको जुन टिम चाहिँ जित्नुहुन्छ त्यो टिमले पराजित टिमलाई समेट्ने सवालमा अलि कम चाहिँ प्रायोरिटी दिएको वा असहिष्णु भएको हामीले पाउँदछौँ र आफूलाई सहयोग गरेकालाई काखी चापेको तदर्थवादमा हिँडेको छ। तपाईँलाई एउटै इक्जाम्पल दिन्छु। तपाईँहरूको नेभी सङ्घको स्थिति हेर्नुहोस् त। पार्टीले विधि विधान पद्धति प्रक्रिया लोकतान्त्रिक शैलीको कुरा गर्ने हो भने नेपाली कांग्रेसको भातृ सङ्गठनहरू तदर्थवादका शिकार भएका छन्। त्यो कसको कारणले गर्दा? पार्टीको नेतृत्वको कारणले गर्दा। यस्तो नेपाली कांग्रेस त आम जनताले खोजेको होइन नि त। नेभी सङ्घ, महिला सङ्घ वा तपाईँको युवाहरूको तरुण दल कांग्रेसको कार्यकर्ता र नेता जन्माउने थलो हो भनेर नेताहरूले भन्ने, तर त्यसलाई गोजीमा राख्ने यो शैलीले त कांग्रेसमा जहाँ चाहिँ नेता जन्माउने फ्याक्ट्री भन्छौँ हामी, त्यो फ्याक्ट्रीमै ताल चलाइदिएको हो नि त। यो तदर्थवाद त खोजेको होइन कांग्रेसले, आम जनताले। यसमा के छ भनेदेखि सभापतिज्यूले धेरैलाई मिलाउँछु, सबैलाई समेटेर जान्छु, पार्टीमा बिग्रह नहोस्, पार्टी फुटको दिशातिर नजाओस् भनेर धेरै समेट्ने प्रयत्न गर्दाखेरि यो डिले भएको हो, ढिला भएकै हो। विभागहरू गठन गर्ने बेलामा पनि आवश्यकता भन्दा अथवा चाहिँ के अरे आफ्नो औकातभन्दा बढी चाहिँ भागभन्डा माग्ने कारणले गर्दाखेरि विभाग पनि धेरै पछाडि मात्रै गठन भएको। त्यस्तै नेभी सङ्घको पनि त्यस्तै स्थिति छ। विभिन्न समूहहरू छन्, ती समूहहरूको माग चाहिँ धान्न नसकिने माग भएको, आन्तरिक आफ्ना लाइक माइन्डेड साथीहरूको पनि इच्छा आकाङ्क्षाहरू बढी भएको र सबैलाई समेटौँ भन्ने हिसाबले जाँदाखेरि यो डिले भएको। यस्तो तदर्थवादमा चल्ने र तदर्थवादमा पार्टीलाई राख्ने भन्ने उहाँको उद्देश्य हो जस्तो मलाई लाग्दैन। रेवतीजी, पार्टी सुदृढ होस्, पार्टी रूपान्तरण होस्, पार्टीभित्र एक किसिमको नयाँ ऊर्जा भरियोस् भने परिकल्पना गरिरहँदा त्यसको लागि त केही तत्त्वहरू छन् जुन तत्त्वहरूलाई चाहिँ परिवर्तन गर्नुपर्ने होला, सुधार्नुपर्ने होला, सुध्रिनु पर्ने होला। म ठिक छु, बाँकी सबै तिमीहरू बेठिक छौ भने शैलीले त कांग्रेस नसुध्रिने रहेछ। तपाईँले अघि भन्नुभयो अहिले बहसको विषय हुनुपर्ने नीति, एजेन्डा, आगामी कार्यक्रम, प्रतिस्पर्धीसँग जित्ने रणनीतिको बारेमा, तर ती सबै विषयहरू गौर बनाएका छौँ हामीले। कुरा के गर्दैछौँ भने ए भन्ने पर्सनले जित्दा कांग्रेस बलियो हुन्छ कि बी भन्ने पर्सन जित्दा कांग्रेस हुन्छ, त्यो भनेको चाहिँ क्षमताको कुरा हो। बाँकी कुरा त सबै नीति विधि पद्धति प्रक्रियाले निर्धारण गर्ने हो। तपाईहरूकै प्रतिस्पर्धी पार्टी नेपाल नेकपा एमाले नारायणीको किनारबाट आगामी निर्वाचनमा हामी पहिलो पार्टी बन्छौँ भनेर उद्घोष गरिरहँदा, तपाईहरू आज महाधिवेशन गरिरहँदा तपाईहरू के भनिराख्नु भएको छ नि, नीति भन्ने कुरा छोडिदियो है, यसले पार्टीमा नेतृत्व चयन गर्नुपर्दछ, त्यसपछि अन्य कुरा गरौँला भनेपछि त तपाईहरू स्वतः एउटा आम पब्लिक कन्जम्सनकै लागि कुरा गर्ने हो भने तापनि आम जनताले त हेर्ने के हो भने तपाईहरूको नीतिमा विश्वास गर्ने हो, तपाईँको पद्धतिमा विश्वास गर्ने हो, तपाईँले आम जनजीविकासँग कति जोडिनु भएको छ भन्ने कुरासँग जोडिने हो। आम जनताले नेपाली कांग्रेसलाई विश्वास गर्ने आधार भनेको चाहिँ खुसीले हो। तर अहिलेको पछिल्लो टेन्डेन्सी र ट्रेन्ड के देखिन्छ भने बाध्य भएर आम जनता नेपाली कांग्रेसतिर हेर्छन्, सबै विकल्पहरू बन्द हुन्छ अनि त्यसपछि चाहिँ नेपाली कांग्रेस नै हो भनेर भन्छन्। यो त बाध्यात्मक अवस्थाको बेनिफिट लिएको हो कांग्रेसले, खुसी पारेर जनताको मन जितेको त होइन रहेछ नि त। फेरि वर्तमान समयमा के हो,
नेपाली काङ्ग्रेसको विगतको इतिहास हेर्नुहुन्छ भने 2003 सालदेखि प्रगतिशील इतिहास छ। 2003 सालदेखि 2017 सालसम्म नेपाली काङ्ग्रेसको सत्ता केन्द्रित होइन, जनकेन्द्रित, जनता केन्द्रित इतिहास छ। त्यो जनता केन्द्रित इतिहास नेपाली काङ्ग्रेसको नेतृत्वको प्रयत्नले बनाएको हो, किनभने नेतृत्वले जनतालाई अगाडि राख्यो, मलाई अगाडि राखेको छैन। म अगाडि राखेको भए बिपी कोइरालाले गृहमन्त्रीबाट राजीनामा दिनुहुने थिएन। मलाई अगाडि राखेको भए 2017 सालमा बिपी कोइराला राजाको कोप भाजन बन्नुहुने थिएन, राजाको प्रिय पात्र बनेर प्रधानमन्त्री नै भइरहनुहुन्थ्यो। मलाई अगाडि राखेको भए बिपी कोइराला 2033 सालमा आफूलाई फाँसीको फन्दामा झुन्डाउनलाई इन्डियाबाट नेपाल आउनुहुने थिएन। त्यो मलाई उहाँले अगाडि राख्नु भएन। अनि यहाँ प्रश्न उठ्यो, बिपी कोइरालाले पनि म भन्नुभएको थियो। बिपी कोइरालाले म भन्नुभएको थियो, राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुभएको थियो र त्यो ममा उहाँले नेपाली जनताको प्रतिनिधित्व देख्नु भएको थियो। तर आजको म भए मात्रै हुन्छ भन्ने म छ। आजको ममा जङ्गबहादुर राणा देखिन्छ, हिजोको ममा नेपाली जनता देखिन्थ्यो, त्यो नदेखियोस्। नेपाली जनता देखियोस्, जङ्गबहादुर नदेखिएर, त्यो म चाहियो। आजको ममा केपी ओली देखिन्छ। तपाईँले ठिक प्रश्न उठाउनु भयो। नारायणी किनारमा एमाले बहुमतको पार्टी, सबभन्दा ठुलो पार्टी भन्नु हो। आज नेपालका राजनीतिक दलहरूको सबैको एजेन्डा हेर्नुहुन्छ, केही छ एजेन्डा, नीतिगत एजेन्डा हेर्नुहुन्छ, कसैको केही छैन। म बहुमतमा, नारायणी किनारमा पनि एमाले बहुमतमा, केपी ओलीले बहुमतमा लाने, अब यहाँ भीरकुटी मण्डपमा पनि मैले बहुमतमा लाने, यो राजनीतिक एजेन्डा। जनतालाई कसरी सम्मान दिने त्यो एजेन्डा छैन कसैसँग। जनतालाई कसरी खुसी राख्ने त्यो एजेन्डा कसैसँग छैन। म चाहन्छु आज नेपाली काङ्ग्रेसले त्यो एमालेबाट म आश गर्दिनँ, माओवादीबाट म आश गर्दिनँ, किनभने प्रजातान्त्रिक विचारधारा अँगालेर परम्परागत रूपमा उनीहरू अगाडि आएका होइनन्। तिनीहरूलाई त उदाहरण बनेर नेपाली काङ्ग्रेसले देखाउनु पर्ने हो। आज अदालतमा बेथिति छ, आज संसदमा बेथिति छ, सरकारमा बेथिति छ। यो बेथितिको जिम्मेवारी कसले लिने? के हामीले एमालेलाई, माओवादीलाई जिम्मेवारी दिन्छौँ? उनीहरूले के अदालतको सार्वभौम अदालतको स्वतन्त्रताको उनीहरूले स्वीकार गर्छन्, ग्यारेन्टी गरेका छन्? कम्युनिस्ट पार्टीबाट त ग्यारेन्टी हुन्छ। आज अख्तियारमा बेथिति छ, त्यो बेथितिको जिम्मेवारी कसले लिने? हामीले अरूलाई दोष लगाएर हुन्छ? यो बेथितिको जिम्मेवारी जसले यो प्रणालीको नेतृत्व गरेको छ, जसले यो प्रणालीलाई मेरो हो भनेर अपनत्व लिएको छ, त्यसले जिम्मेवारी लिनुपर्छ। हामीले संविधान बनायौँ, संविधान बनाउँदाखेरि संसदीय प्रजातन्त्र भनेर हामीले अडान राखेर बनायौँ। त्यो संसदीय प्रजातन्त्रको अपनत्व त हामीले लिएका छौँ, अरूले त आलोचनात्मक समर्थन के भन्ने भनिरहेछ। त्यसकारण त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ, त्यो नेतृत्व नेपाली काङ्ग्रेसले स्थापित गर्नुपर्छ। आज जब नेतृत्वको मात्रै प्रश्न छ यसमा भने त्यस्तो किसिमको नेतृत्व नेपाली काङ्ग्रेसले स्थापित गर्नुपर्छ। आज महाधिवेशन प्रतिनिधिले त्यही गर्नुपर्छ। आज कार्यक्रम आएन। नेपाली काङ्ग्रेसको परम्परा के हो? अहिलेसम्मको परम्परा नेपाली काङ्ग्रेसको सामूहिक नीति तथा कार्यक्रम आउँछ, केन्द्रीय समितिले त्यो कार्यक्रम निकाल्छ र केन्द्रीय समितिले पास गरेर त्यो कार्यक्रम कार्यकर्ता समक्ष पुगाउँछ। कुनै व्यक्तिले सभापतिको प्रत्येक उम्मेद्वारले कार्यक्रम लिने परम्परा नेपाली काङ्ग्रेसको छैन। होला अहिले उम्मेद्वार हुने कतिपयले अहिलेसम्म कसैले नीति कार्यक्रम प्रस्तुत गरेका छैन। आफ्ना घोषणा पत्र भनौँ या अथवा आफ्ना अवधारणा पत्र सार्वजनिक गर्लान्। हिजो एकजना महामन्त्रीको उम्मेद्वारले अस्ति कहिले एउटा अवधारणा पत्र सार्वजनिक गर्नु, अब फेरि पनि उम्मेद्वारले अवधारणा पत्र सार्वजनिक गर्नु होला। तर नेपाली काङ्ग्रेसको परम्परा त्यो होइन। परम्परा केन्द्रीय समितिबाट पारित भएर कार्यकर्तामा छलफलमा जाने परम्परा हो। त्यो परम्परा अहिलेको 14औं अधिवेशनबाट तोडियो। त्यो परम्परालाई हामीले ऐतिहासिक भनेर भन्छौँ। ऐतिहासिक यस मानेमा भयो कि 14औं अधिवेशनमा नेपाली काङ्ग्रेसले नीति तथा विचार प्रस्तुत गर्ने परम्परा तोड्यो। ऐतिहासिक यस मानेमा भयो कि नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यताको लहडामा 1 वर्ष अनावश्यक रूपमा गुमायो। ऐतिहासिक यस मानेमा भयो कि हामीले संविधानको सीमा समेत मिचेर नेपाली काङ्ग्रेसको अधिवेशन गर्दैछौँ। त्यसकारण यस्तो यो ऐतिहासिकता परिवर्तन गरेर नेपाली काङ्ग्रेसको प्रगतिशील ऐतिहासिकता स्थापित गरौँ भन्ने मेरो विचार हो। त्यस्तो किसिमको नेतृत्व जसले सबैलाई समेटेर अगाडि जान सक्छ। नेतृत्वमा गइसकेपछि, सभापति भइसकेपछि विभिन्न समूह यता भाग खोज्यो इत्यादि होइन। सभापति भइसकेपछि सबैको सभापति हो त्यो। म देशको प्रधानमन्त्री भएपछि म काङ्ग्रेसको प्रधानमन्त्री मात्रै हुँ भन्न मिल्छ? म देशको मन्त्री भएपछि म काङ्ग्रेसको मात्रै भन्न मिल्छ? त्यसकारण सभापति मात्रै भएपछि म मेरो गुटको मात्रै हुँ भनेर भन्न मिल्छ? सबै गुट सम्हालेर लिएर जानुपर्छ। अकर्मण्यता विभिन्न गुटले मागे अनि मैले नेभी सङ्गठन गर्न सकिनँ, मैले तरुण दल गर्न सकिनँ। अकर्मण्यताको समस्याको समाधान हो, तदर्थवादकी समस्याको समाधान गर्ने सूत्र फेरि तपाईँहरूसँग छ। तपाईँहरूको विधि छ, विधान छ, पद्धति छ, प्रक्रिया छ।
त्यसलाई तपाईँले नमान्ने, तर कसैले भागभन्दा माग्यो वा कसैले दाबी गर्यो भने त्यसलाई देखाएर तपाईँ अकर्मण्य भएर बसिरह। दर्शकहरू, अहिलेको लागि हामी चाहिँ हेडलाइन्स ब्रेकमा जान चाहन्छौँ। हामी सँगै रहनुहोला। हाम्रो संवाद ब्रेकपछि पनि जारी राख्नेछौँ। विचार, त्याग, बलिदानी र सङ्घर्षको इतिहास बोकेको काङ्ग्रेस, बिपी गणेशमान, कृष्ण प्रसाद भट्टराई र गिरिजा प्रसाद कोइरालाको विरासत अब कसले थाहा? दर्शकहरू, यो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी नेपाली कांग्रेसको चौथो राष्ट्रिय महाधिवेशनको विशेषमा छौँ र हामी महाधिवेशन प्रतिनिधिहरूसँग संवाद गरिरहेका छौँ। नेताहरू हुनुहुन्छ, उहाँहरू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर सुबोध पोखरेल सप्तरीबाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर खगेन्द्र पाण्डव अधिकारी झापाबाट र हामीसँग हुनुहुन्छ रेवती प्रसाद भुषाल अर्घाखाँचीबाट। फेरि पनि संवादलाई उहाँहरूसँग अगाडि बढाउन चाहन्छु। फेरि डाक्टर साहब तपाईँसँग आउन चाहन्छु। संसद, कार्यपालिका, व्यवस्थापिका, जनजीविकाका सवाल, लोकतन्त्रका आय व्ययका सवाल, देश र जनताका सवाल, सार्वभौम सत्ताका सवाल, यी यावत मुद्दाहरू अहिले चाहिँ टर्काएर मुद्दा हुन् राष्ट्रका। ती मुद्दाहरूलाई गौण राखेर कांग्रेसले नेतृत्वलाई प्राथमिकता दिँदा आम एउटा ऐना राखेर अगाडि हेर्ने हो भने चाहिँ कांग्रेस कहाँ छ भनेर देखिँदैन। यो पोजिसन त आजको दिनमा त राष्ट्रले खोजेको आन्सर हो नि त नेतृत्वबाट। संसदको गति हेर्नुहोस्, कार्यपालिकाको गति हेर्नुहोस्, हुँदाहुँदै न्यायपालिकाको गति हेर्नुहोस्। यी विषयहरू त बोल्ने विषयहरू हुन् नि। जनजीविकाका सवालमा हेर्नुहोस्, मान्छेहरू 1000 रुपियाँ लिएर तरकारी बजारमा छिर्दा त्यो 1000 रुपियाँ सकेको पत्तो पाउँदैनन्। कार्यपालिकाको प्रमुखको नेतृत्व गरिरहँदा कांग्रेसले दिनुपर्ने जवाब र आम जनतालाई कन्भिन्स गर्नुपर्ने विषयहरू त यावत छन्। ती विषयहरूलाई टेक्नु पर्दैन। ती विषयहरू एजेन्डा होइनन्। ती विषयहरू चाहिँ गन्तव्यमा पुग्ने ल्याडर होइनन्, तर देखिँदैन। आखिर जनताले खोज्ने एउटा सामान्य मान्छेको लागि, एउटा कमन नेपालीको लागि अन्य विषय तफसिलका विषय हुन्। तिनलाई त चाहिने भनेको फेरि त्यही कमन चिज नै हो। घाँसबास, कपास र दैनिक उपभोग्यका विषयवस्तुहरू नै हुन्। काम गर्न पाउने अधिकार नै हुन्, स्वास्थ्यको उपचार पाउने अधिकार नै हुन्। ती विषयवस्तुहरू चाहिँ आम राजनैतिक दलको एजेन्डा नभइदिँदा आम जनता र पार्टी बीचमा जुन ब्रिजिङको काम गर्नुपर्ने हो त्यो त हुनै सकिरहेको छैन। बेसिक फन्डामेन्टल चिजमै अल्झिएको देखिन्छ। बेसिक फन्डामेन्टल चिजहरूलाई यदि हामीले सही लाइनमा ल्याउन सकेनौँ भने त जनतासँग पार्टीलाई जोड्न नसकिने रहेछ भनेर देखियो त। तपाईँले भनेको कुरा सही हो, 100% सही हो। म सही मात्र पनि भन्दिनँ। तर एउटा कुरो हामीले बुझ्नुपर्ने के हुन्छ भने यो अहिले जुन महाधिवेशन 14औं महाधिवेशन भइरहेको छ, यसको पूर्व सन्ध्यामै केन्द्रीय कार्य समिति र नेतृत्ववर्गमै, नेतृत्ववृन्दमै एउटा कुराको के समान धारणा भएर यो अधिवेशन हुन लागेको हो भने अहिले हामी नेतृत्व चयनको अधिवेशन यो गर्छौँ र केही समयपछि, केही महिनाभित्रैमा यो अधिवेशन समाप्त भएको छोटो समयपछि नै फेरि नीति र कार्यक्रमलाई लिएर अलग्गै हामी चाहिँ बहसहरू गर्छौँ, बहस चलाउँछौँ र त्यतिखेर फेरि हामी भेला हुन्छौँ भन्ने कुरामा यो केवल पार्टी सभापतिको मात्रै कुरा होइन, पार्टीको वरिष्ठ नेता, पार्टीको महामन्त्रीहरू लगायतको पार्टी केन्द्रीय समितिको निष्कर्ष हो र त्यही अनुसार अहिले हाम्रो अधिवेशन हुन गइरहेको छ। यसलाई यसरी बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ। र अघि विभिन्न कोणबाट तपाईँले नै प्रश्न राख्नुभयो। जनजीविकाको सवालमा घाँसबास, कपासको कुरालाई मध्यनजर राखेर र आजको जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा जुन अन्यल छ त्यस कुरालाई ध्यानमा राखेर नेपाली कांग्रेसको धारणा के हो भन्ने कुरो स्पष्ट हुन सकेन भन्ने जुन तपाईँले भन्नुभएको छ त्यो कुरासँग म पनि सहमत छु। तर आज व्यवस्थापिकाको अधिवेशन बोलाइसकिएर पनि अस्ति त्यस्तो किसिमको फेरि पहिलो अधिवेशन योभन्दा अगाडिको अधिवेशन हुँदै गर्दाखेरि पनि किन अधिवेशन अवरुद्ध भयो? त्यो त के नेपाली कांग्रेसको कारणले मात्रै हो? होइन नि, त्यो विपक्षको कारणले हो, जो यति असहिष्णु छ, जसले आफ्नो समयमा नेपाली कांग्रेसले रचनात्मक रूपमा उसलाई सघाइरहँदाखेरि हाउस चल्नको लागि सघाउने भन्ने कुरा विपक्षले सघाउने त्यहाँसम्म हो। त्यो सघाइरहँदाखेरि त्यतिखेर उसले त्यो सहयोगको लागि कहिले पनि प्रशंसा पनि गरेन,
त्यसलाई कुनै भ्यालु पनि दिएन। तर अहिले त्यो विपक्ष अहिले चाहिँ फ्लोरमा आएर चाहिँ अवरुद्ध गरेर संसदलाई अझै पनि नाकाम बनाउनको लागि, काम नलाग्ने बनाउनको लागि आफ्नो भूमिका खेलिरहेको देखिन्छ। त्यस्तै गरी न्यायपालिकाको जुन अहिले अन्यलको कुरा छ, त्यहाँ त खै त जुन नेतृत्वप्रति, न्यायपालिकाको नेतृत्वप्रति चाहिँ त्यहाँकै न्यायकर्मीहरूको जुन किसिमको एउटा चाहिँ आवाज देखिएको छ, त्यसप्रति हाम्रो विपक्षको प्रमुख विपक्षी नेताको के धारणा छ, त्यो धारणा कतै सकारात्मक छ, त्यसलाई पनि यहाँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले नीति प्रधान जति पनि अहिले अधिवेशनहरू विभिन्न पार्टीका भइरहेका छन्, अब त्यसमा प्रत्यक्ष परोक्ष रूपमा कतै न कतै नीतिले भूमिका खेलेकै छ। त्यसलाई प्रष्ट रूपमा ल्याउन नसकिएको भने अवश्य हो। हाम्रो पार्टीमा मात्रै होइन, विभिन्न अन्य दलहरूको पनि महाधिवेशन हुँदै गर्दाखेरि कार्यक्रमहरू र नीतिहरू जति प्रष्ट रूपमा पहिले आउने गर्थ्यो त्यो नआएको हो। तर म यहाँलाई फेरि अर्को केही कुराहरू भन्न चाहन्छु। नेभी सङ्घ किन अहिले यस्तो भयो, तरुण दल किन यस्तो भयो भन्ने पनि यहाँ प्रसङ्गहरू आए। त मैले बोल्ने क्रममा भन्छु, नेभी सङ्घमा हिजोको अवस्थामा के थियो भने त्यसले एउटा चाहिँ लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि खेल्नुपर्ने भूमिका थियो र नेभी सङ्घको नेतृत्व जुन थियो त्यो नेभी सङ्घसम्म सीमित रहन्थ्यो। र तरुण दलको भूमिका के हुन्थ्यो नि, तरुण दलको चाहिँ भूमिका के हुन्थ्यो, तरुण दल चाहिँ तरुण दलसम्म सीमित रहन्थ्यो। अहिले के भएको छ भने नेभी सङ्घको अध्यक्ष हुँदै गरेको व्यक्ति फेरि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यमा अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीमा पनि उठिरहेको हुन्छ। पार्टीमा र भ्रातृ सङ्गठनमा यसरी मिस जस्तो कसैले नेभी सङ्घलाई को राजनीति त्यागिसकेपछि अथवा नेभी सङ्घको राजनीतिलाई आफ्नो राजनीतिक जीवन त्यहाँ पुरा गरिसकेपछि त्यसपछि नेपाली कङ्ग्रेसको मूलधारको राजनीतिमा आउनुपर्ने हो। त्यस्तो अलग्गै अवस्था रहेको बेलामा नेभी सङ्घले निश्चित रूपमा नेपाली कङ्ग्रेसको नेतृत्वलाई चाहिँ अगाडि बढाउने कुरामा एउटा चाहिँ फ्याक्ट्रीकै रूपमा काम गर्थ्यो। तरुण दलले पनि त्यस्तै गर्थ्यो। अहिले जति पनि युवा नेताहरू अहिले देखिरहनु भएको छ, उहाँहरूको जति भूमिका देखिएको छ, त्यसमा पनि नेभी सङ्घको तरुण दलको ठुलो भूमिका छ। तर अहिले नभइरहेको कारण किनभने एउटा चाहिँ सङ्गठनमा मात्रै र भ्रातृ सङ्गठनमा मात्रै सीमित नभएर पार्टीको मूलधारको राजनीति पनि गर्दै गर्ने, सँगसँगै त्यो पनि गर्ने, त्यस्तो किसिमको प्रवृत्ति पनि देखा परेको छ। त्यसको लागि पनि जिम्मेवार छ। कुनै एउटा नेतृत्वलाई मात्रै जिम्मेवार दिएर उसले त्यसलाई परिचालन गर्न सकेन भन्नुपर्ने चाहिँ म देख्दिनँ। त्यस्तै विभिन्न कुराहरू छन् जो काङ्ग्रेसभित्र रहेका अहिले देखिएका विसङ्गति जस्तो, असहमतिको वातावरण जस्तो जुन देखिएको छ, त्यो अहिलेको मात्रै अहिलेको केही दिनमा यो अहिलेको नेतृत्वले मात्रै गरेको होइन। अहिलेको नेतृत्व एक किसिमले 13औं महाधिवेशनले जुन नेतृत्व चयन गरेको छ त्यो मिश्रित नेतृत्व छ। यहाँले देख्नुभएको छ त्यतिखेर जुन संस्थापन र इतर भएको थियो त्यसमध्ये सभापति एउटाबाट आउनुभएको, अरू महामन्त्री कोषाध्यक्ष अर्कोबाट आउनुभएको, फेरि यसचोटिदेखि नेपाली कङ्ग्रेसले बहुपदीय प्रतिस्पर्धाको सुरुवात गरेको छ। यसभन्दा अगाडि मनोनित गर्ने चलन थियो। त्यो मनोनित गर्दा गर्दै पनि कतै बहुमत हुँदाहुँदै पनि त्यो बहुमत कसैलाई एउटाले अर्कोलाई आफ्नो कार्यक्रमको लागि, नीतिको लागि चाहिँ पेलेर जाने अथवा चाहिँ गर्ने अवस्था थिएन। त्यसमाथि अहिले हाम्रो जुन पार्टी सभापति हुन्छ वर्तमान, उहाँले जहिले पनि मिलाएर जाने नीति नै अवलम्बन गर्दै जानु। उहाँले कहिले पनि कसैलाई चाहिँ एउटा धारलाई अथवा पार्टीको एउटा सोचलाई चाहिँ दबाएर जाने नीति गर्नु भएन। र अर्को कुरा के छ भनेदेखि जो हाम्रो खुला सत्रमा एउटा म उदाहरण दिन्छु यहाँलाई कि महामन्त्री शशाङ्क कोइरालाले बोल्दै गर्दाखेरि उहाँले धर्मनिरपेक्षता जुन संविधानमा चाहिँ निश्चित भएको छ, समावेश छ, त्यो नै छ पनि म असहमति राख्छु भन्ने कुरा उहाँले भन्न सक्नुभयो। जहाँ हाइड्रोहरूलाई अहिले पर्यटन उद्योगलाई बढी जोड दिइन थालिएको छ, उहाँले त्यसमा आफ्नो असहमति जनाउनु भयो र उहाँले के भन्नु भनेदेखि कृषिलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ, किनभने बिपी कोइरालाले अनुसरण गर्नुभएको नीति पनि त्यही छ भन्नुभयो। त्यसकारण नेपाली कङ्ग्रेसमा सिद्धान्त विचारको बहस हुँदै नभएको हो भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसभित्रैबाट तपाईँहरूले राख्न मिल्छ। तपाईँहरू पत्रकारहरू हो, तपाईँ राज्यको चाहिँ चौथो अङ्ग पनि हो, तपाईँहरूले हामीलाई सजग गराउनु पर्ने हुन्छ। तर पार्टीभित्रैबाट त्यस्तो किसिमको धारणा आउँछ भनेदेखि मलाई चाहिँ त्यसमा कहीँ न कहीँ मैले आफूलाई चाहिँ त्यसभन्दा अलग राख्नुपर्ने अवस्था पाउँछु। किनभने तपाईँले अब महामन्त्रीको तर्कलाई यहाँ ल्याउनु भयो। नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको, नेपाली कङ्ग्रेसकै लिडरसिपमा हामीले धर्मनिरपेक्षता ल्याएको, नेपाली कङ्ग्रेसकै नेतृत्वमा यो देशमा चाहिँ संहिता लगायतका समावेशिताका मुद्दाहरू आए। अहिले नेपाली कङ्ग्रेसकै नेतृत्वमा रहेका पात्रहरूले फेरि चाहिँ बागमतीलाई चाहिँ श्रीराममा लगेर बगाउने प्रयास गर्दै हुनुहुन्छ। भनेको अर्थ यो हो, जुन पद्धति हामीले स्थापित गर्यो त्यो पद्धति चाहिँ हाम्रो लागि लायक छैन, हामी यो पद्धतिलाई फेरि बदलिन चाहन्छौँ। हामीले अंगीकार गरेको अहिलेको जुन धर्मनिरपेक्षता लगायतका विषयवस्तुहरू छन्, यी विषयवस्तुहरू चाहिँ हाम्रो
लागि ठिक छैन भने तर्कना हो त त्यसो हो भने? मैले त्यस्तो भन्न खोजेको मैले भन्न खोजेको त्यो हदसम्मको विचार जो हिजो अलग धारको राजनीति गर्दै काङ्ग्रेसभित्रै बसेर पनि राजनीति गर्ने महामन्त्रीज्यूले त्यस्तो विचार राख्नसम्म त्यतिसम्मको छुट नेपाली काङ्ग्रेसमा छ, वैचारिक स्वतन्त्रता छुट भन्ने उदाहरण मात्रै मैले यहाँलाई दिएको हुँ। म नेपाली काङ्ग्रेसको जुन सिद्धान्त जुन विचार हो जो अहिलेको संविधान ल्याउन भन्ने नेपाली काङ्ग्रेसको भूमिका हो त्यसमा म 100% सहमत छु। र म अहिलेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता लगायतको समावेशी समानुपातिक प्रतिनिधित्व लगायतको कुरासँग मेरो कतै दुई मत छैन। तर त्यसभन्दा अझ फरक मैले त्यही कुरा यहाँलाई बताउन खोजेको। सभापतिज्यू र अहिलेको महामन्त्रीज्यू जुन अलग अलग पार्टीभित्रैको प्रतिस्पर्धामा अलग अलग समूहबाट त्यसरी प्रतिस्पर्धा गर्दाखेरि पनि त्यो किसिमको विचार त प्रकट गर्न त्यहाँ छुट भयो भने वैचारिक बहसको छुट किन छैन काङ्ग्रेसमा? कसले भन्छ छैन भनेर मैले उदाहरण दिन खोजेको। ओके राइट, म अगाडि बढ्न चाहन्छु। डाक्टर खगेन्द्र, भ्यालु बेस्ड पोलिटिक्स काङ्ग्रेसको आधारशिला हो। विगतदेखि अहिलेसम्म मूल्य मान्यताको राजनीतिक काङ्ग्रेसका ती महामानवहरूले सिकाएर गएका छन्। अहिले आएर हेर्दा ती भ्यालुका कुराहरू, त्यो भ्यालुजका आधारहरू भत्किएका छन्। त्यही भएर पार्टीभित्र अहिले यो लेभलको स्थिति उत्पन्न भएको छ कि काङ्ग्रेस भनेको घात अन्तर्घातको अर्को नाम बनेको छ। यही हो नि अहिलेको स्थिति। योबाट मुक्ति पाउनु पर्यो। त्यसको लागि नेतृत्वमा क्षमतावान नेतृत्व, उदार नेतृत्व, सबैले मिलाएर लैजान सक्ने मोडरेट प्रोग्रेसिभ फोर्स चाहियो। त्यो मोडरेट प्रोग्रेसिभ फोर्स बन्नुभन्दा पनि कन्जर्भेटिभ सनातन शैलीको नेतृत्व अझै पनि नेपाली काङ्ग्रेसले कब्जा गरेर बसेको छ। तपाईँले उठाउनु भएको विषय वस्तुगत सही हो, व्यवहारिक चाहिँ फरक पाटो हुँदो रहेछ। प्रजातन्त्रमा एकजना निरक्षर व्यक्ति, निम्न वर्गको व्यक्ति र अत्यन्तै धनी धनाढ्य र पढे लेखेको बुजुर्ग व्यक्तिको मत भनेको बराबर हुन्छ। त्यही मतलाई आधार मानेर शासन व्यवस्था चल्दो रहेछ। 100 जना नपढेको निरक्षर व्यक्ति र 99 जना विद्यावारिधि गरेका व्यक्तिहरूले भोट हाले भने 100 जनाले जहाँ भोट हाल्छन् उसैको सरकार बन्छ। प्रजातन्त्रमा यो हुने गर्छ र 99 जनाले फरक विद्यावारिधि गरेका सबैले भोट एकातिर हाले भने पनि त्यो 100 जनाको भोटको आधारमा चाहिँ सरकार बन्ने गर्छ र उसले शासन गर्ने गर्छ। र ती 99 जना व्यक्ति विद्यावारिधि गरेकाहरूलाई त्यो निरक्षर व्यक्तिले ल्याप्चे हालेर अनि उसले आफ्नो चाहिँ संयन्त्रमा समावेश गर्छ, जागिर दिन्छ, सल्लाहकार राख्छ। प्रजातन्त्रका केही खराबी कुराहरू छन्, तर यो खराबी कुरा हो भन्ने बित्तिकै विभिन्न तर्कहरू हुन्छन् नि। यो त डाइभर्सिटीको कुरा हो। त्यहाँ चाहिँ उसले पढेर के भयो, त्यो पढेको भन्दा मसँग चाहिँ धेरै ज्ञान दिन्छ भनेर उसले तर्क राख्छ। यसको मापनको विधि के? यहाँ चाहिँ के अरे एउटा विषयमा, सामान्य विषयमा उसले पिएचडी गरेको छ, भनौँ कोरोना भाइरसकै विषयमा पिएचडी गरेको छ, म सारा चाहिँ धर्मशास्त्रका ज्ञान गुण जान्दछु भनेर कसैले भन्छ, दाबी गर्छ भने कसको बढी ज्ञान भन्ने कुरा कसरी नाप्ने? त्यसैले गर्दाखेरि यो प्रजातन्त्रमा हेड काउन्टको विषय सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। विधि पद्धतिको कुराकानी भनेको यो प्रशिक्षण दिन, मान्छेहरूलाई बुझाउन, अनि त्यहाँबाट सिद्धान्तहरूलाई चाहिँ सुरुमा लागू गर्ने कुरामा प्रशिक्षित गर्ने काममा यो कामयाबी हुन्छ। तर अब त डाइरेक्ट इलेक्सनका कुरा आयो। एउटा इलेक्सन आउँछ स्थानीय तहको, अर्को इलेक्सन सङ्घको चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, सङ्घको चुनाव आउँछ। यसका लागि के गर्ने त भन्दाखेरि जनताहरूको अभिमत त बदल्नै पर्यो नि त। त्यहाँ त हेड काउन्टकै कुराकानी आउँछ। तर हेड काउन्टको कुराकानी आउँदै गर्दाखेरि पनि ती व्यक्तिहरूलाई, आम नागरिकलाई बुझाउनु पर्ने पार्टीको सिद्धान्त नीतिका कुराहरू बुझाउनु पर्ने व्यक्तिको पनि जरुरी हुन्छ। मूल्य मान्यता स्खलित भएको हो, तर पहिलाको भन्दा बिग्रेर चौपट्टै भयो भन्ने स्थितिसँग म त्यति सहमत छैन। त्यसैलाई ट्याकल गर्दै जानुपर्छ। हरेक नागरिकलाई शिक्षित बनाउनुपर्छ। तपाईँले भनेको कुरा के हो भने टेस्टेड एन्ड फेल्ड लिडरसिपले फेरि म लिडरसिप लिन्छु भन्दा सोच्ने विषय हुन्छ कि हुँदैन? तपाईँले केलाई लक्षित गर्नुभएको मैले स्वाभाविक रूपमा मैले एकजना व्यक्तिलाई होइन, तपाईँको अहिलेको लिडरसिपमा
माग दावी गर्नेहरू 1 देखि 10 13 सम्म चाहिँ काउन्ट गर्नुभयो भने 14 सम्म काउन्ट गर्नुभयो भने उहाँहरू कुनै न कुनै रूपमा पार्टीको शीर्ष तहमा बसेर योभन्दा अगाडि लामो समयसम्म नेतृत्व दिनुभएको छ। उहाँहरू राज्यको विभिन्न अङ्गमा गएर राज्य सञ्चालन गरिसक्नु भएको छ। फरक अनुभूति दिन सक्ने, फरक लिडरसिप दिन सक्ने, पार्टीलाई एक तह माथि पुर्याउन सक्ने ल्याकत उहाँहरूमा त कतै न कतै कमी देखिएको हो नि। फेरि तिनै लिडरसिपले भनिरहेका छन् एकपटक अवसर त किन नदिने। फेरि सामान्य म्याथमेटिकल क्यालकुलेसन गर्ने हो भने एकजना व्यक्तिलाई कति पटक अवसर प्रदान गर्ने, एकजना व्यक्तिले कति पटकसम्म अवसरको चाहिँ उपभोग गर्ने, यो कुरा पनि त लोकतान्त्रिक विधि पद्धति प्रक्रियाभित्रै पर्दो रहेछ। म क्षमता मान्छु भने आजीवन चाहिँ मैले चाहिँ सेवाको उपभोग गर्ने होइन होला। यो सवालमा त कतै न कतै चाहिँ पुरातन शैलीको जडसूत्रवादी चिन्तनबाट ग्रसित काङ्ग्रेस छ। यो विषयलाई त इग्नोर गर्न सकिँदैन। उहाँले अघि उठाउनु भयो शेरबहादुर देउवाजी योभन्दा अगाडि पनि त पार्टीको सभापति हुनुहुन्थ्यो। पार्टी किन चाहिँ हाल्नु पर्यो? त्यसको जिम्मेवारी चाहिँ पार्टी सभापतिको हैसियतमा वा कलेक्टिभली लिडरसिपले हामी लिन्छौँ भनेर अहिलेसम्म भनेका छन्। यो तपाईँको विषय प्रश्न जटिल र यसलाई चाहिँ राम्रोसँग विश्लेषण गर्नुपर्ने राइट जरुरी। आम जनताले खोजेकै यही हो। एउटा काङ्ग्रेसी जनताले खोजेको रेक्टिफिकेसन यही हो। आम जनता यो कुराबाट प्रष्ट हुनुपर्छ भन्ने मेरो धारणा छ। प्लिज तपाईँले टेस्टेड एन्ड फेल्ड भन्नुभयो, त्यो कुरा म मान्दिनँ। विषम परिस्थिति, एउटै कुरा पनि कहिले सत्य हुन्छ, कहिले अर्धसत्य हुन्छ र कहिले असत्य हुन्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। एउटा बालक 3 महिनाको बालक आमाको काखमा बसेर स्तनपान गरिरहेको छ भने त्यो अत्यन्त सुहाउँछ। तर 12-13 वर्षको बालक त्यही पात्र हो, उहाँले आमा हो र त्यतिखेर स्तनपान गर्दै गर्दाखेरि अनौठो लाग्छ। त्यही व्यक्ति 40 वर्षको उमेरमा आमाको काखमा बसेर स्तनपान गर्यो भने समाजले त्यसलाई अलग दृष्टिले हेर्छ। शेरबहादुर देउवा पहिलोचोटि प्रधानमन्त्री हुँदा पार्टी सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। पार्टी र सरकारको बिचमा ठुलो द्वन्द्व पैदा हुन गयो। त्यस्तै गरेर संवैधानिक राजतन्त्र भएको बखतको घटना हो त्यो 56 सालमा, र त्यतिखेर कांग्रेस एक्लैले केही गर्न सक्ने स्थिति थिएन। गिरिजाप्रसाद कोइरालाले पनि एउटा सानो काण्ड हुँदाखेरि, होलेरी काण्ड हुँदाखेरि गिरिजाले राजीनामा दिनु परेको थियो। नेपाली कांग्रेसले कहिले चुनाव जितेको छ, कहिले हारेको छ। विगतको इतिहासहरू पनि केलाएर हेर्नुपर्छ। म सम्मानित नेता गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँको पालामा पनि 64 सालमा नेपाली कांग्रेसले चुनाव हारेको हो। नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्रलाई जहिले सम्मान गर्छ। ठीक छ, समयलाई समाउनु भयो। गिरिजाप्रसाद कोइराला स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला पार्टी हारेर पनि देशलाई जिताउने आधारमा उहाँले चाहिँ त्यो मूल्य बेस्ड पोलिटिक्स गरेको। यदि त्यति बेला गिरिजाप्रसाद कोइरालाले हारेर माओवादीलाई मेन स्ट्रिमिङ नगरेको भए त हामी अर्को प्रसङ्गमा आउँथ्यौँ। त्यतिखेर त नेपाली कांग्रेसको त्यो भ्यालु बेस्ड पोलिटिक्स हो भन्ने कुराको त जग जाहेर छ, सबैले त्यसलाई सम्मान गरेको छ। तर मैले फेरि पनि तपाईँलाई कहाँनिर चाहिँ ल्याएर फेरि पिन पोइन्ट गरेँ भने तपाईँ कतिपटक प्रधानमन्त्री हुनुहुन्छ द्याट डजन्ट म्याटर। यस, म्याटर के गर्छ भने तपाईँ के डेलिभरी गर्नुभयो, आम जनता र देशको हितमा के सम्झिने लागि काम गर्नुभयो, तपाईँ कस्तो चाहिँ स्थितिमा हुनुहुन्छ जनताको लागि त्यति पनि होइन। तपाईँ चाहिँ सहज परिस्थितिमा हुनुहुन्छ कि असहज परिस्थितिमा हुनुहुन्छ कि, तपाईँ चाहिँ आन्तरिक रूपमा कमजोर हुनुहुन्छ कि बाहिर रूपमा कमजोर हुनुहुन्छ कि, तपाईँको लिडरसिपमा चाहिँ समस्या छ कि, त्यो कुराहरूसँग जनताको खासै सरोकारको विषय होइन। देशलाई पनि यो सरोकारको विषय के हो भने तपाईँ देशलाई, जनतालाई सम्झिने लायक, देशलाई अगाडि बढाउने कुरामा, देशको गरिमा बढाउने कुरामा तपाईँ कुन लेभलको इन्फ्लुएन्स गर्नु भएको छ। हामीले शेरबहादुर देउवालाई सम्झिँदा 5 पटक योभन्दा अगाडि प्रधानमन्त्रीका सम्झिँदा के भनेर सम्झिने? म एउटा आम नेपालीको हैसियतमा प्रश्न गर्दा केही सम्झिने लायक छन्? बिटर ट्रुथहरू छन्, जुन बिटर ट्रुथलाई हामीले अहिले कोट्याउन चाहेका छैनौँ। तर सवाल के हो भने यस्तै शैलीले
फेरि पनि प्रजातन्त्र जोगिने आधार त देखिँदैन फेरि। प्रजातन्त्र जोगाउनु पर्ने देशमा एक किसिमको अर्को तानाशाही आउन सक्ने सङ्केतको उहाँहरू चाहिँ उजागर गर्नुहुन्छ। तर त्यो सङ्केतलाई तोड्न सक्ने, रोक्न सक्ने लायकता देखाउन सक्नु पर्यो नि। मर्निङ सोज द डे भन्छौँ नि हामी। तपाईँको विगत नराम्रो छ भने हामी झस्किनु पर्दैन। तपाईँको प्रश्नको जवाफ म दिन गइरहेको छु। आम नागरिकले यो कुरा जान्नुपर्छ। अघिल्लोचोटि 74 सालको चुनाव हुँदाखेरि देश कम्युनिस्टमय बनेको थियो। तपाईँहरूलाई पनि लाग्थ्यो अब देश 20 वर्ष कम्युनिस्टहरूले शासन गर्ने भए। सारा काङ्ग्रेसी जनहरू, सारा जनताहरू निराश हुनुभएको थियो। कम्युनिस्टको त्यस्तो दबदबालाई गठबन्धन गरेर यो सरकारलाई, त्यो सरकारलाई विदा गरेर यो सरकार स्थापना गर्ने कुरामा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भूमिका छैन। सारा जनताहरू चाहिँ के गर्ने, कसो गर्ने, कम्युनिस्टहरूबाट प्रताडित हुने भइयो भनेर चाहिँ चिन्तित हुनुहुन्थ्यो। त्यो कुराको जस सामान्य प्रधानमन्त्री शेरबहादुर देउवालाई दिने कि नदिने। अनि देश एउटा खोप हाल्नको निम्ति पार्टीको सर्टिफिकेट चाहिने जस्तो अवस्थामा देश गुजिरहेको थियो। हामी सडकमा निस्कन सक्छौँ कि सक्दैनौँ, अब देश कहाँ जाने हो भन्ने अवस्थाबाट आज आधाभन्दा बढी जनसङ्ख्याले खोप प्राप्त गरिसकेको अवस्था छ। हामी निर्धक्क साथ चाहिँ सडकमा हिँड्न सकिरहेका छौँ, विद्यालयहरू खुलेका छन्। यो कुरालाई हामीले उपलब्धि मान्ने कि नमान्ने, जटिल समस्या जुन छ त्यो कुराबाट समाधान पाउने कुरा महत्त्वपूर्ण कुरा हो नि त अनुरागजी। त्यसैले गर्दाखेरि सभापति शेरबहादुर देउवाले केही गर्दै गर्नु भएन भन्ने कुरामा म बिल्कुल मान्दिनँ। एउटा कुरा के हो भनेदेखि शेरबहादुर देउवा अत्यन्त उदार हुनुहुन्छ। उहाँ सबैलाई समेटेर जान, सबैलाई साथ लिएर जान चाहने व्यक्ति भएको कारणले गर्दा कमजोरी ठान्नु होला। हामी यो कस्तो पद्धतिमा आएका छौँ, कस्तो सोसाइटीमा छौँ, हामी द्वन्द्वात्मक छौँ। हामी जे कुरा भन्छौँ आफूलाई लागू गर्दैनौँ। हामी अर्कालाई न्याय दिन खोज्छौँ, के अरे निर्देशन दिन खोज्छौँ, फैसला गर्न खोज्छौँ, तर त्यही फैसला आफूलाई आयो भने त्यो फैसला आफूलाई लागू गर्न चाहिँ हामी चाहिरहेका छैनौँ। यो यस्तो द्वन्द्वात्मक स्थितिमा हामी छौँ। हामी सरकार चलाउन सकेन, पार्टी चलाउन सकेनन्, गाउँका वडा सभापतिले वडा राम्ररी चलाउन सकेका छन् कि छैन, त्यही विधि र पद्धतिमा जान सकेका छन् कि छैन। हामीले त देख्यौँ, क्रियाशील वितरणदेखि देख्यौँ हामीले। सारा चाहिँ वडा सभापतिहरूको आकाङ्क्षा फेरि पनि वडा सभापति हुन्, गाउँ सभापतिहरूको आकाङ्क्षा फेरि पनि गाउँ सभापति हुन्, जिल्ला तहको पनि त्यही छ, सम्पूर्ण कुरामा यही छ। त्यसैले गर्दाखेरि सभापतिलाई मात्रै, प्रधानमन्त्रीलाई मात्रै दोष दिएर आफू उम्कने भन्ने कुरा म चाहिँ मान्दिनँ। म बहसलाई एक राउन्डमा बिट मार्छु। म अगाडि बढ्न चाहन्छु। रेवतीजी, फेरि पनि सवाल नेतृत्वकै गरौँ। नेतृत्व बीच नै प्रतिस्पर्धा भइरहँदा चाहिँ नेतृत्व कस्तो हुने, नेतृत्वदायी भूमिकाको बोध गर्ने कि नगर्ने, नेतृत्वको जुन दायरा छ त्यो दायरालाई अंगीकार गर्ने कि नगर्ने, मूल्य मान्यताभन्दा पर गएर पार्टी सञ्चालन गर्ने कि नगर्ने, यो र त्यो बहानामा पार्टीभित्रको गुट उपगुटलाई केन्द्र मानेर भागभण्डामा अल्मलिने कि नअल्मलिने, यी यावत सवालहरूको उत्तर र विकास नखोजिकन फेरि पनि हामीले खोजेको वा तपाईँहरूले खोज्नु भएको नेपाली कङ्ग्रेस नेतृत्वमा परिवर्तन कि निरन्तरताको उत्तर त नपाइने रहेछ। कसरी खोज्ने? मैले तपाईँलाई एउटा कुरा पहिला सुरुमा भन्न चाहन्छु। यहाँ कुरा उठ्यो 100 जना निरक्षर, 99 जना पिएचडी। यो चाणक्यको एउटा संस्कृतको श्लोक छ, पठन्ति चतुर्वेदा धर्मशास्त्र अनेक च आत्मानां नैव जानन्ति दर्विपाकर सम्यथा। सारै वेद विभिन्न शास्त्र पढेका छन्, एकदम ज्ञानले परिपूर्ण छन्, विद्याले, ज्ञान त नभनौँ अझ विद्याले, तर आत्मा चाहिने चिन्दैनन्। कस्ता छन् भने उही डाडुले डाल यता र उता हाल्दाखेरि डाडु पसिँदाखेरि त्यो डाडुलाई रसको स्वाद हुँदैन नि, पाउँदैन नि, त्यस्तै छ। त्यस्तो पढाइला, त्यस्तो ज्ञानला
त्यस्तो विद्यालाई मैले ज्ञान मान्दिनँ। त्यसकारण प्रजातन्त्रलाई संरक्षण गर्नको लागि पिएचडीले होइन, प्रजातन्त्रमै पिएचडी गर्नुपर्छ। त्यो पिएचडी भनेको अभ्यास हो, मूल्य हो, आदर्श हो, सिद्धान्त हो, नैतिकता हो, भ्यालु बेस्ड हुनुपर्छ। त्यसकारण त्यो भ्यालु यदि छ भने सामान्य अपठित व्यक्ति पनि आफ्नो नैतिकतामा अडिएको छ भने त्यो पनि प्रजातन्त्रको लागि एकदम उत्तम उदाहरण हुनसक्छ। छैन भने देखिरहनु भएको छ अहिलेका पिएचडी गरेका अथवा मास्टर गरेका, ब्याचलर गरेका विभिन्न मान्छेहरू पनि नेपाली काङ्ग्रेस छैन, आम नेपाली नीति तोकेर 2056 साल 13 महिना 3 गते सम्झिनुहोस् किशुनजी किन राजीनामा दिनु परेको थियो। त्यो भ्यालु बेस्ड पोलिटिक्स होइन, होइन होइन होइन, यो रोग हो, अवश्य रोग हो। मैले यहाँ विगतको उदाहरण मैले विगतको अरू उदाहरण पनि छन्। 2058 सालमा के भयो, 59 सालमा के भयो, हामीले के विचारको आधारमा यहाँ पार्टी टुट्यो भन्ने इत्यादि भयो कि विचारको आधारमा त्यति 58 सालमा पार्टी टुटेको थियो र विचारमा फरक भएर टुटेको थियो र खालि सत्ताको लागि मात्रै टुट्या होइन त्यति बेला। त्यसकारण यो भ्यालु बेस्ड यहाँ भइरहेको छैन। नम्बर 1 कुरो। नम्बर 2 कुरो मिलाएर जाने कुरो पनि भयो। तपाईँले मिलाएर जाने, टाकटुक गर्ने, भागभण्डा गर्ने भन्नु मिलाएर जानेको परिणाम के हो? के हो मिलाएर जाने? त्यो मिलाएर जाने परिणाममा उदार हुनुको परिणाम के हो त? 4-4 वर्षसम्म नेपाली काङ्ग्रेसको अवधि छँदासम्म केही पनि विभाग गठन नगर्ने। यदि उदार भएको भए त पार्टीभित्रको अथवा अर्को समूहले जे मागेको थियो उदार मान्छेले त दिएर मिलाएर गठन गरेर जानु, त्यो पार्टी त क्रियाशील हुन्थ्यो। त्यो क्रियाशील भयो त। त्यो उदारता कस्तो उदारता हो त? उदारता यस्तो उदारता जसले पार्टीलाई आक्रमणमा राखो, केही गठनै गर्न, पार्टीलाई विभागै गठन गर्न, पार्टीलाई कामै गर्न। यस्तो उदारताले नेपाली काङ्ग्रेसले के दिन्छ? केही पनि दिँदैन, परिणाम दिँदैन। अर्को कुरा जिम्मेवारीको कुरो आयो नि। जिम्मेवारी भन्ने कुरो मैले तपाईँलाई उदाहरणसहित भन्छु, हाम्रो नेपाली काङ्ग्रेसको परम्परागत उदाहरणसहित भन्छु। 2033 सालमा बिबी कोइराला आउँदाखेरि अदालतमा प्रश्न सोधियो, तपाईँले सशस्त्र क्रान्ति गर्नु हो, राजामाथि आक्रमण गर्नु हो, विभिन्न ठाउँमा आक्रमण गर्नु हो, गराउनु हो, यसको जिम्मेवारी लिनुहुन्न भन्दा उहाँले के भन्नु भने मैले आफै कसैमाथि हतियार उठाएको छैन, मैले कुनै हिंसात्मक क्रियाकलापमा म संलग्न छैन, तर मेरो क्रान्तिको आह्वान मेरो हो। त्यो आह्वानको कारण जति पनि कार्यकर्ताले यो क्रान्तिमा भाग लिएर मेरो आह्वानलाई मानेर त्यो क्रान्तिमा भाग लिए, हतियार उठाए, ती साराको जिम्मेवारी म लिन्छु भन्न बिपी कोइरालाले त्यो जिम्मेवारी लिनु हो। तर विगतको 74 सालको निर्वाचनमा हाम्रो पार्टीको नेताले कुनै जिम्मेवारी लिन तयार हुनु भएन। राम्रो काम गरेको जस उहाँलाई जान्छ, अहिले खोप लिएर आउनुभयो, त्यो जस नेपाली काङ्ग्रेसको सभापति अहिलेको प्रधानमन्त्रीलाई जान्छ, त्यो जस म दिन चाहन्छु। तर जुन जिम्मेवारी राम्रो छ त्यसको मात्र लिने, जुन गलत काम भएको छ, जुन जिम्मेवारी लिँदाखेरि उहाँलाई अप्ठ्यारो लाग्छ त्यो जिम्मेवारी नलिने, यस्तो परम्परा के नेपाली काङ्ग्रेसले बसाल्ने? जिम्मेवारी त वहन गर्न सक्नु पर्यो नि। त्यसकारण म चाहन्छु नेपाली काङ्ग्रेसमा जिम्मेवार नेतृत्व आओस्, जसले राम्रो या नराम्रो दुईटै कामको जिम्मेवारी लिन सकोस्। किनभने जिम्मेवारी लियो भने भोलि बिहान मैले त्यसको जिम्मेवारी लिनुपर्छ है भनेर पनि त्यसले नराम्रो काम गर्नबाट आफूलाई सचेत राख्छ। जिम्मेवारी नलिने प्रवृत्ति यो सबै अब केन्द्रीय समिति पनि थियो, सबैले गरेको हो, यस्तो हो, कम्युनिस्ट एक भए इत्यादि भए भन्ने यिनी सबै बाहनाबाजी गर्ने हो भने त्यस्तो नेतृत्वबाट के नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्ला? के भ्यालु बेस्ड पोलिटिक्स यस्तैबाट होला? भ्यालु बेस्ड पोलिटिक्स यस्तो नेतृत्वबाट हुन सक्दैन। त्यसकारण म शेरबहादुरजी हुन त 28 सालमा म नारायणगढ गएर उहाँलाई सभापति बनाएको व्यक्ति म हुँ, नेभी सङ्घको सभापति, महामन्त्रीमा रामशरण महतलाई बनाएको व्यक्ति हुँ। उहाँ जेल जानुभएको, दुःख पाउनुभएको, प्रजातन्त्र स्थापना गर्न 46 सालसम्म आन्दोलन गर्दा इत्यादि गर्दाखेरि उहाँ गर्नुभएको, उहाँ मभन्दा माथिको लिडर हो, मैले सम्मान गर्नुपर्छ। उहाँको त्याग तपस्यालाई मैले कुनै पनि अवमूल्यन गर्न चाहन्न। तर अहिलेको समय सापेक्ष नेतृत्व हुन सकेन, टेस्टेड फेल तपाईँले भन्नुभयो, मैले त्यो शब्द प्रयोग गरिनँ। उहाँ परीक्षण भइसक्नु भएको छ, परीक्षित व्यक्ति हुनुहुन्छ। अपरीक्षित व्यक्ति के हुनुभयो भन्न त्यो मूल्याङ्कन त नेपाली जनताले 74 पनि गर्यो, फेरि अहिले अधिवेशन पनि गर्ला, विभिन्न समयमा गर्ला। ओके, लास्ट बिट मारे। त्यसो हो भने चाहिँ हामीले नेतृत्वमा, तपाईहरूले नेतृत्वमा निरन्तरता खोजेको हो कि परिवर्तन?
अब अहिले 2074 सालको निर्वाचनको कुरा यहाँ आयो। 2074 साल सम्झिँदै गर्दाखेरि मलाई के कुरा याद छ भनेदेखि 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। संविधानले सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा तीन किसिमको सरकारको, 3 तहको सरकारको परिकल्पना गरेको छ वर्तमान संविधानले, नेपालको संविधानले। र त्यसमा पहिलो फेज र दोस्रो फेजको निर्वाचन भइसकेपछि पनि 2 नम्बर प्रदेशमा खास गरी जहाँ म सप्तरी पनि मेरो त्यसै जिल्ला पर्छ, त्यो प्रदेशको निर्वाचन हुने कि नहुने, स्थानीय निर्वाचन नै सम्भव हुने कि नहुने भन्ने स्थिति आएको थियो। किनभने त्यहाँ जुन जनसङ्ख्याको आधारमा, स्थानीय तहको सङ्ख्याको आधारमा ठुलो मतभेद थियो। त्यो मतभेदलाई चाहिँ हटाएर त्यसलाई चाहिँ त्यसको निर्क्युल गरेर चाहिँ जुन किसिमको स्थानीय तह असोज 2 गते गएर तेस्रो चरणको स्थानीय तहको निर्वाचन भयो। त्यो निर्वाचन कसले गरायो? शेरबहादुर देउवा नेतृत्वको सरकारले गरायो। र त्यसपछि प्रदेश तहको निर्वाचन र सङ्घीय निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन सँगसँगै हुन सक्छ कि सक्दैन भन्ने कुरामा ठुलो चाहिँ एउटा अन्यल जस्तो थियो। यो सरकारले निर्वाचनै गर्न सक्छ कि सक्दैन। खास गरी त्यो कतिखेर अवस्था अझ प्रखर भएर त्यो देखियो भनेदेखि जब तत्कालीन नेकपा माओवादी र नेकपा एमाले चाहिँ के उनीहरूले चाहिँ नेकपा माओवादी चाहिँ शेरबहादुर देउवाको सरकारको एउटा अभिन्न अङ्गको रूपमा जुन पहिले भएको सम्झौता अनुसार प्रचण्डजीले आफ्नो सरकारको 9 महिने कार्यकाल पुरा गर्नुभयो। त्यसपछि शेरबहादुर देउवाजीले चाहिँ नेतृत्व गर्ने पालो आयो। त्यो गठबन्धनको चाहिँ दोस्रो ठुलो दलले चाहिँ त्यतिखेर एक किसिमको धोका दियो। त्यो धोकाले गर्दाखेरि उसले सम्पूर्ण आफ्नो चाहिँ वेट चाहिँ एमालेको पक्षमा दियो। त्यस्तो हुँदाहुँदै पनि त्यो निर्वाचनलाई सफल रूपमा सम्पन्न गराएर चाहिँ जुन किसिमको वातावरण देशमा आयो, जसले गर्दाखेरि तिनै तहका सरकारहरूको चाहिँ स्थापना भयो। र चाहे नेपाली काङ्ग्रेसले चुनाव त्यतिखेर हार्यो, तर हार्दाखेरि पनि एउटा कुरो के भयो भनेदेखि चुनाव नेपाली काङ्ग्रेसले हार्दै गर्दाखेरि पनि देशले जित्यो, संविधानले जित्यो, त्यो स्थापित संविधानले जित्यो। त्यो किन जित्यो भन्दाखेरि शेरबहादुर देउवाको जुन किसिमको एउटा चाहिँ नेतृत्व हो, त्यो नेतृत्वले तत्काल के भूमिका खेल्नुपर्छ। माओवादी चाहिँ गएर एमालेसँग मिल्दै गर्दाखेरि पनि र विभिन्न प्रतिकूल परिस्थितिहरूमा कसरी भूमिका खेल्नुपर्छ भन्ने कुराको उहाँको योग्यताले, उहाँको क्षमताले नै त्यो हुन सकेको हो। त्यसपछि उहाँले राष्ट्रिय सभाको निर्वाचन समेत गरेर चाहिँ सत्ता नेकपा तत्कालीन जुन नेपाल कम्युनिस्ट पार्टी गठन भएको त्यसलाई सुम्पिँदै गर्दाखेरि उहाँले त्यतिखेर पनि उदारता देखाउनु भएको प्रश्न हुन्छ। त्यसकारणले वैकल्पिक नेतृत्वको परिकल्पना जुन गरिँदैछ अहिले, शेरबहादुर देउवालाई एउटा छुट छ। उहाँलाई के छ भनेदेखि नेपाली काङ्ग्रेसको वर्तमान विधानले पनि कुनै सभापति 2 कार्यकालसम्म चाहिँ उसले भूमिका निभाउन पाउने, जिल्लाको होस् र केन्द्रको किन नहोस्, पाउने भन्ने कुरा विधानमा चाहिँ लेखिएको छ। त्यो आधारमा उहाँले, मैले जुन अहिले खोपको कुरा आयो त्यसलाई हाम्रो भुषालजीले पनि सहमत हुनुभयो कि अहिले जुन सरकार गठन भएपछि जुन हाम्रो पहिलो प्राथमिकता विषय हाम्रो स्वास्थ्य जुन अहिले भएको छ कोभिडको कारणले गर्दाखेरि, त्यस अवस्थामा खोपको प्रचुरता उहाँ सरकारमा आएपछि खोप किन्ने, खोप प्राप्त गर्ने र खोप दिने काममा चाहिँ अत्यन्त द्रुत रूपमा अन्य कतिपय देशहरूले हासिल गर्न सकेको सफलता पनि हासिल गरिरहेको छु। त्यस कारणले 2064 सालको निर्वाचनमा जुन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले जुन भूमिका खेलेर चाहिँ संविधान तत्कालीन चाहिँ जुन किसिमको संविधान सभाको स्थापना हुने वातावरण जुन तयार गर्नुभयो, आफ्नो पार्टीले हार्दै गर्दाखेरि पनि लगभग त्यही स्थिति 2074 सालको चुनावमा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने विषयमा चाहिँ शेरबहादुर देउवाको भूमिका देखिन्छ। यद्यपि हामी गिरिजाप्रसाद कोइरालाको हाइटसँग मैले शेरबहादुर देउवाको तुलना गर्न खोजेको पनि होइन र कोही कम र कोही बेसी भन्न खोजेको पनि होइन। तर यो कुरालाई हामीले मध्यनजर राखेर अहिले बोलेनौँ भनेदेखि हामीले आफैप्रति चाहिँ धोका दिएको र आफ्नो पार्टीको चाहिँ जुन सफलता हो त्यो सफलताप्रति पनि धोका दिएको चाहिँ म मान्दछु। त्यस कारणले शेरबहादुर देउवाको नेतृत्व चाहिँ अत्यन्त टेस्टेड र फेल्ड भन्ने कुरा जुन आयो, त्यो हरेक कुरा इन्कम्बेन्सी भन्ने कुरा सबै सरकारलाई, सबै नेतृत्वलाई त्यो जान्छ। त्यो टेस्टेड हो, फेल्ड हो भन्न सकिन्छ। तर केही समयपछि गएर ओहो त्यो कत्रो महान थियो, त्यसले यसो गर्यो, त्यतिखेर गिरिजाप्रसाद कोइरालाको विरुद्धमा कुरा नआएको होइन, पार्टी हार्यो, उहाँले अत्यन्त कम मतले हार्नुभयो, उहाँ चाहिँ आफै समानुपातिमा आउनुभयो, दौड्न सक्नु भएन। त्यो उहाँको स्वास्थ्यको कारण के थियो, उहाँले कत्रो भूमिका पछाडि खेल्नु भएको थियो शान्ति सम्झौता गर्ने कुरामा।
12 समझौता गर्ने कुरामा भन्ने कुरा त्यतिखेर गर्नु भएको थियो। तत्काल त एउटा किसिमको तरङ्ग उब्जेको थियो। त्यही तरङ्गको चाहिँ त्यही इन्कम्बेन्सी फ्याक्टरलाई शेरबहादुर देउवाले फेस गर्नु परिरहेको छ, त्यो म मान्छु। तर उहाँ चाहिँ टेस्टेड एन्ड फेल्ड नेतृत्व हो। मैले चाहिँ कन्क्लुजनमा भन्नु मैले चाहिँ सोधेको के हो भने त्यसो हो भने चाहिँ तपाईँहरूले वा नेपाली काङ्ग्रेसको अहिले महाधिवेशन प्रतिनिधिहरूले नेतृत्वमा निरन्तरता वा नेतृत्व परिवर्तनको मुद्दालाई अगाडि बढाउने के विषय चाहिँ प्राथमिक हुन्छ? अब मलाई तपाईँले जुन सोध्नुभयो, म के भन्छु भने नेतृत्वको निरन्तरता अहिले जरुरी छ। खास गरी किन पनि जरुरी छ, नेपाली काङ्ग्रेसको गएको कार्य समितिमा जुन किसिमको फरक फरक पदमा फरक फरक व्यक्तिको निर्वाचनले गर्दाखेरि एउटै किसिमको कार्यक्रम लागू गर्न जुन अप्ठ्यारो भइरहेको थियो, त्यस कारणको लागि पनि सबल बलियो र आफ्नो नीति र सिद्धान्तलाई कार्यरूपमा लागू गर्न कुनै किसिमको बाधा अडचन नभएको किसिमको नेतृत्व र कार्य समिति चयन गर्नुपर्छ भन्ने मेरो विचार हो। र त्यसअनुसार यही नेतृत्वलाई निरन्तरता दिनुपर्छ र कार्यक्रम र विचारमा त तपाईँले भने जस्तै परिस्थिति अनुसार वर्तमान नेपालको सन्दर्भ अनुसार जुन जनजीविकाका सवालहरू, घाँस बाँस कपासका सिद्धान्तहरू, त्यसलाई कसरी चाहिँ हामीले फुलफिल गर्ने, कसरी अग्रगामी नेतृत्व दिने, कसरी चाहिँ अरूभन्दा फरक किसिमको नेतृत्व दिने भन्ने कुरा तब स्पष्ट हुन्छ जब नेतृत्वको आफ्नै हात बलियो हुन्छ। त्यसकारण त्यस विषयमा हामीले बहस चलाउनै पर्छ, त्यस विषयमा छलफल हुनैपर्छ। हाम्रो विचार चाहिँ अत्यन्त तीव्र गतिले परिवर्तन भइरहेको समाजलाई चाहिँ कसरी हामीले त्यसलाई चाहिँ हामीले आत्मसात गर्ने, त्यसलाई कसरी समावेश गर्ने र कसरी चाहिँ त्यो भूमिकालाई चाहिँ नेपाली काङ्ग्रेसको भूमिका त्यसमा चाहिँ प्रबल रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा हुनैपर्छ। तर नेतृत्वको निरन्तरता भन्नुमै अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ ठुलो गल्ती हो, त्यो भन्नै हुँदैन भन्ने मान्यतासँग म सहमत छु। म अन्तिममा चाहिँ डाक्टर खगेन्द्र तपाईँलाई सोध्न चाहन्छु, नेपाली काङ्ग्रेसभित्र अहिलेको स्थिति हेर्दा बेस्ट एमङ बेस्टको लडाइँ होइन, नेतृत्वमा बेस्ट एमङ बेस्टको लडाइँ हो भने त उच्च मूल्य मान्यतामा आधारित नेतृत्वले पार्टीलाई हाँक्नुपर्ने सिद्धान्त अङ्गीकार गरेको हुनुपर्थ्यो। तर अहिले के देखिन्छ भने टेस्टेड भएको लिडरसिप अथवा ब्याड भनेको यो अथवा कि सबैजना टेस्टेड छन्। ब्याड एमङ बेस्टको लडाइँको आधारमा हेर्दा चाहिँ नेतृत्वको निरन्तरता वा क्रमभङ्गता के हुन्छ? तपाईँले भन्नुभएको विषयमा मेरो रिजर्भेसन छ। के रिजर्भेसन छ भने गिरिजा ओले चुनाव गराउनुभयो, ठुलो पराजय भोग्नु पर्यो र त्यो पराजय पश्चात उहाँले के भन्नुभयो भने पार्टीलाई पुरानो अवस्थामा नफर्काएसम्म म विश्राम दिन्न भनेर भन्नुभयो। म अत्यन्त उच्च सम्मान गर्न चाहन्छु आदरणीय नेता गिरिजा प्रसाद कोइरालालाई र उहाँको उमेर पनि निकै ढल्किसकेको थियो र बिपी कोइराला गिरिजा प्रसाद कोइरालाबाट अत्यन्तै प्रशिक्षित, अत्यन्तै निकट रहेर काम गर्नुभएको व्यक्ति अहिले पार्टी सभापति हुनुहुन्छ र उहाँले पनि उहाँहरूकै जस्तो पार्टी 2074 सालको निर्वाचनमा एन्टी इन्कम्बेन्सीको कारणले गर्दाखेरि पार्टीले हार्यो। त्यो कारणले गर्दाखेरि पार्टीलाई म तिनै तहको निर्वाचनमा विजय गराए पश्चात अनि त्यस पछाडि विश्राम लिन्छु भनेर उहाँले भन्नुभएको छ। अर्को प्रसङ्ग म जोड्न चाहन्छु, कोरोनाको विभिन्न भेरिएन्टबाट देश आक्रान्त भइरहेको छ। ग्लोबल रूपमा चाहिँ यो प्रकोप बढिरहेको छ। अहिले पनि ओमिक्रोन चाहिँ नयाँ भाइरस आइरहेको छ, भेरिएन्ट आइरहेको छ। यसबाट देश आक्रान्त हुने स्थिति देखिँदैछ र उहाँले एउटा खोपमा अभूतपूर्व सफलता चाहिँ डाक्टर साहबले भने जस्तो चाहिँ अरू देशहरूले पनि हामीभन्दा धेरै विकसित देशहरूले पनि खोप नपाइरहेको अवस्थामा उहाँले जुन सफलतापूर्वक नेपाली आम नागरिकलाई खोप लगाउने व्यवस्था गर्नुभयो र यो निरन्तरता पनि अब हामीलाई चाहिएको छ। नेतृत्व भोलिका दिनमा सबल काङ्ग्रेस बनाउँछु भनेर उहाँ लागिरहनु भएको छ। त्यसका निम्ति पनि हामीले उहाँको निरन्तरता जरुरी छ र उहाँले जुन स्वास्थ्यमा यो कोरोना भाइरसबाट प्रताडित जनतालाई जुन किसिमले चाहिँ उहाँले खोपको व्यवस्थापन गर्नुभयो यसले पनि उहाँको सक्षमता देखाइरहेको छ र यसको निरन्तरताको लागि पनि हामीलाई सबल नेतृत्व चाहिएको छ। तपाईँले भन्नुभएको यो टेस्टेड र फेल भन्ने कुराको विशद व्याख्या हुन्छ। तपाईँले एउटा फ्रेज प्रयोग गर्नुभयो अङ्ग्रेजीमा, त्यो पनि म मान्न तयार छैन।
त्यस्तो होइन। यो व्यावहारिक रूपमा हामी जति सम्झन्छौँ त्यस्तो छैन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। म आफै मैले विद्यावारिधि गर्दा आफै घोट्लिएर लेख्ने पढ्ने विषय मलाई त्यति अप्ठ्यारो विषय लागेन, तर महाधिवेशन प्रतिनिधि गाउँबाट आउनको निम्ति मलाई त्योभन्दा 10 गुणा बढी बल परे जस्तो लागिरहेछ, मेरो ऊर्जा खर्च भए जस्तो लागिरहेछ। त्यसैले त्यो तहसम्म नेतृत्व पुग्दै गर्दाखेरि कति किसिमका बाध्यता हुन्छन्, नेसनल प्रेसर, इन्टरनेसनल प्रेसर, आफैभित्र मिलाउनु पर्ने प्रेसर, यी सबै कुराको चाहिँ सक एब्जर्ब गर्नुपर्ने कुरामा धेरै कठिन छ। हामीले जसरी व्याख्या गर्छौँ त्यस्तो सजिलो छ जस्तो लाग्दैन मलाई अनुरागजी। त्यसैले उहाँले जुन अहिले राख्नु भएको प्रस्ताव छ त्यो प्रस्तावको सान्दर्भिकता छ भन्ने लाग्छ र एकचोटि उहाँलाई निरन्तरता दिनुपर्छ। हाम्रो विधानले पनि त्यही भन्छ कि हामीले विधानै संशोधन गरेर एकैचोटि भन्दा बढी जान नपाउने व्यवस्था गर्नु पर्यो। नभएदेखि सबै सभापतिहरू, पहिलाका सभापतिहरू पनि 2-2 सभापति बनिरहेको अवस्थामा, 2 चोटि भन्दा बढी पनि सभापति बनिरहेको अवस्थामा उहाँले एकचोटि फेरि म सभापति बन्छु र मलाई मतदान गर्नुहोस् भन्नु कुनै अपराध होइन, सान्दर्भिक हो जस्तो मलाई लाग्छ। म तपाईँ तिनैजनालाई शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन भव्य र सभ्य तरिकाले सफल होस्, शुभकामना र शुभेच्छा। नेपाली कङ्ग्रेसले देश र जनताको हितमा काम गरोस् भन्ने शुभेच्छा दिन चाहन्छु। समय सिद्धिएको छ, म बिट मार्न चाहन्छु। तपाईँ तिनैजनालाई धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। हामी नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन विशेष फेरि पनि लिएर आउनेछौँ। एबिसी टेलिभिजनको नियमित कार्यक्रमहरू हेर्दै गर्नुहोला। अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।